नमस्कार कक्षा 7 का विद्यार्थीहरू, आजको यो क्लासमा हामीले अनिवार्य विषय गणित अन्तर्गत रहेर पाठ 1 समूहबाट अभ्यास 1.1 मा रहेका सम्पूर्ण क्वेशनहरूलाई कम्प्लिट सोलुसन गर्नेछौं र मैले टाइमलाइन पनि राखिदिनेछु ताकि तपाईलाई जुन क्वेशन अप्ठ्यारो लाग्छ ठ्याक्कै तपाईले त्यो क्वेशनमा गएर हेर्न सक्नुहुनेछ। ओके, अभ्यासको हामीलाई अर्थात अभ्यास 1.1 को हामीलाई प्रश्न नम्बर 1 मा भनेको छ तल दिएका समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस् र ती समूहका सदस्य संख्या पनि लेख्नुहोस् भनेको छ। हामीलाई चाहिँ सूचीकरण विधिबाट लेख्न भनेको छ जुन हामीले कक्षा 6 मा पनि सिकेका नै छौं है। र अरु दुईवटा विधि पनि हुन्छन्, एउटा भनेको व्याख्या विधि, अर्को भनेको समूह निर्माण विधि। व्याख्या विधि भनेको यही नै हो, 13 सम्मका रुट संख्या भनेको छ यही हो, 2 भन्दा ठूला र 7 भन्दा साना गन्ती संख्याहरू भनेको चाहिँ यही हो, अनि त्यसपछि यो पनि व्याख्या विधि नै हो। अब समूह निर्माण विधि भनेको यो हो, x सच दैट x एउटा है, यसलाई सच दैट भनेर पढ्ने, यसलाई यसरी यो दिएको हुन्छ नि, यसलाई सच दैट भनेर पढ्ने है। x सच दैट x एउटा 40 भन्दा सानो 4 को अपवर्त्यको समूह भनेको छ नि, यो x ले चाहिँ 40 भन्दा सानो 4 को अपवर्त्यलाई जनाउँछ भन्ने कुरा अहिले बुझाउँछ। पक्कै पनि तपाईले थाहा पाउनुभयो सूचीकरण विधि के हो अहिले हामीले लेख्छौं, व्याख्या विधि यिनै हुन् र समूह निर्माण विधि भनेपछि यो वाला यस प्रकारको हो, यो सच दैट दिन्छ नि, यो यस प्रकारको है, बुझ्नुहुन्छ पक्कै पनि। अब हामीले यही कुरा हो यहाँ यो प्रश्न नम्बर 1 मा गर्नुपर्ने, अनि सदस्य संख्या पनि लेख्नुपर्ने छ। सदस्य संख्या कति हुन्छन् भन्ने कुरा सदस्य गिनेर हो, त्यो अहिले हामीले एकैचोटीमा छलफल गर्नेछौं। अब हामीले सोलुसन एन्ड हियर लेखौं है, एसओ याल्यु एन्ड सोलुसन लेखे मैले। सोलुसन लेखिसकेपछि प्रश्न नम्बर क, यदि क नम्बरमा हेर्नुभयो भने चाहिँ a बराबर 13 सम्मका रुट संख्या भनेको छ, a बराबर 13 सम्मका रुट संख्या भनेपछि के हो त, रुट संख्या भनेपछि के हो 2 3 हैन, अनि 5 7 9 हो त होइन नि, गुड 11 13 है। अब हामीलाई 13 सम्मकै भनेको छ, त्यसैले 13 सम्मका भनेपछि 13 सम्मकै लेख्ने ठ्याक्कै। जस्तै मैले लेखेँ 2 हैन 3, त्यसपछि 5 2 3 5 2 3 5 7 11, यसरी यो 13, यस प्रकार लेखेँ मैले। यसरी हामीले 13 सम्मकै लेखेका छौं, यही नै हो लेख्नुपर्ने कुरा यहाँ है। 13 सम्मका रुट संख्या भनेपछि जे 13 सम्मका रुट संख्या छन् ती लेख्ने। जस्तै हामी लेख्यौं 2 3 5 7 11 13 है, यही लेखेका छौं, यही नै हो। अरु यहाँ पक्कै पनि केही कन्फ्युज होला नि, पक्कै पनि तपाईलाई रुट संख्या भनेपछि यहाँ 13 सम्मकै भनेको छ भने 13 सम्मकै लेख्ने है। 2 3 5 त्यसपछि 7 11 13, यो सकियो। यति नै हो हामीले यहाँ जान्नुपर्ने कुरा, अर्थात यति नै हो यहाँ बुझ्नुपर्ने कुरा, अरु केही पनि गाह्रो छैन। अब हामीले यो क्वेशन नम्बर 1 को अर्थात 1 को क को एन्सर लेखिसकेपछि ख नम्बरमा भनेको छ हामीलाई b बराबर x सच दैट x एउटा 40 भन्दा सानो 4 को अपवर्त्य हो भनेको छ। भनेपछि यो x छ नि, यसले चाहिँ 40 एउटा 40 भन्दा सानो 4 को अपवर्त्यलाई जनाउँछ। 4 को अपवर्त्य भनेपछि 4 का दुना के 4 को मल्टिप्लाइज भनेको हो है, 4 को मल्टिप्लाई लेख भनेको हो त्यो, तर 40 भन्दा सानो हुनु पर्यो, पक्कै पनि बुझ्नुहुन्छ है। अब हामीले त्यही कुरा लेख्ने, 4 को अपवर्त्य भनेपछि 4 का दुना हुन् अर्थात मल्टिप्लाई हुन्। जस्तै 4 1 जा 4 हैन, त्यसपछि 4 2 जा 8 4 3 जा 12 है, अनि 4 4 जा 16, यसरी लेख्ने हामीले, तर 40 भन्दा साना हुनु पर्यो, बुझ्नुभयो अब पक्कै पनि। ओके ठीक छ। अब हामीले ख नम्बर यहाँ सोलुसन लेखौं है, ख नम्बर सोलुसन लेखौं। ख नम्बर b बराबर लेखेँ मैले x सच दैट x 40 भन्दा सानो 4 को अपवर्त्य भनेपछि हामीले त्यही लेख्ने। अब र माथि हामीलाई भनेको छ है, पहिला त्यो मैले मिस गरेँ, यहाँ हामीलाई ती समूहका सदस्यहरूको संख्या पनि लेख्नुहोस् भनेको छ। अब हामीले सदस्यको संख्या पनि लेख्ने के, सदस्यको संख्या कसरी लेख्ने भनेपछि सदस्यहरू गिन्ने, देयरफोर सदस्य संख्या है, सदस्य संख्या सदस्य संख्या संख्या सदस्य संख्या कति छ त, कति छ गिन्ने। जस्तै यहाँ गिन्नु भयो भने चाहिँ 1 2 3 4 5 6 6वटा छन्, अर्थात 6वटा सदस्य छन्, त्यसैले 6 लेख्ने। अब कति लेख्ने 6 एन्सर। अब यति लेख्ने, 6वटा सदस्य छन् 6 एन्सर लेख्यौं हामीले। अब ठ्याक्कै मैले भन्छु तपाईले यसलाई चाहिँ यस प्रकारले पनि लेख्न सक्नुहुन्छ, नम्बर अफ a बराबर 6, यस प्रकारले पनि लेख्न सक्नुहुन्छ यो यसलाई छ नि, यसलाई किनभनेपछि यो नम्बर अफ a अर्थात यसलाई हामीले समूहको गणनात्मकता भन्छौं। यो n अफ a छ नि, यसरी लेखेको छ भने चाहिँ यसलाई हामीले समूहको गणनात्मकता भन्छौं। समूहको गणनात्मकता भनेको के हो भनेपछि समूहमा भएका सदस्यहरूको संख्या, जम्मा समूहमा कतिवटा सदस्य छन् तिनीहरू नै लेख्ने तरिका, अर्थात जति यहाँ सदस्य छन् तिनीहरूको जम्मा सदस्यहरूको संख्या नै समूहको गणनात्मकता हो के। जस्तै यहाँ हामीले 1 2 3 4 5 यो 1 2 3
त्यसपछि 4 5 6 पाएका छौँ भनेपछि नम्बर ए अर्थात् यो नम्बर अफ सेट ए मा 6 वटा छन् भनेको छ, अर्थात् यहाँ मेम्बर चाहिँ 6 वटा छन् भन्न खोजेको अहिले। र यसलाई हामीले एन अफ ए भनेर पनि पढ्छौँ। अनि यसको बारेमा तपाईँले ठुलो कक्षामा अध्ययन गर्नुहुनेछ, अहिले यहाँ छलफल गरिरहन आवश्यक छैन। अहिले चाहिँ सदस्य सङ्ख्या 6 यसरी लेख्दा राम्रो। र कतै काहीँ यो नम्बर अफ ए अर्थात् एन अफ ए भनेको छ भने यो समूहको गणनात्मक अर्थात् एन अफ ए बराबर 6 लेख्नु भनेको चाहिँ सदस्य सङ्ख्या 6 छन् भन्ने कुरा हो त्यो समूह एमा है, बुझ्नुभयो पक्कै पनि। र कतै नम्बर अफ बी भनेको छ भने समूह बी छ नि, त्यसमा चाहिँ यति सदस्य छन् है भन्ने कुरा बुझिन्छ पक्कै पनि। अब कन्फ्युज छैन होला, हामीले यही कुरा यहाँ छलफल गरेका छौँ। र त्यो समूहको गणनात्मकता भनेको चाहिँ समूहमा भएका सदस्यहरूको सङ्ख्या नै हो, जम्मा समूहमा भएका सदस्यहरूको सङ्ख्या नै समूहको गणनात्मकता हो, यसलाई बुझ्नु होला। अब एक्स सच द्याट एक्सले 40 भन्दा सानो 4 को अपवर्त्य भनेपछि त्यो लेख्ने हो। फो वान जा फोन अर्थात् 4 एका 4, 4 दुना 8, 4 तिया 12, 4 चौको 16 होइन 12 16, अनि 4 पन्चे 20, 4 छक्का 24, 4 साता 28 है, अनि 4 आठा 32 होइन, 32 पछि 36 है, 49 टाइम्स गऱ्यो भने 9 इन्टु 4 गऱ्यो भने 49 हुन्छ, अर्थात् 4 लाई 9 टाइम्स मल्टिप्लाई गऱ्यो भनेपछि कति हुन्छ त 40 गुड है, नट 40 36। यसरी हामीले यो लेखेका छौँ। र यति नै हो, किनभने चाहिँ अब फेरि 4 टाइम्स 40 हुन्छ, तर त्यो लेख्नु पर्दैन किनभनेपछि अर्थात् लेख्नु हुँदैन, किनभनेपछि हामीलाई भनेको छ 40 भन्दा सानो, 40 भन्दा सानो भनेपछि 36 सम्मै हुन्छ, जुन एन्सर भयो। र यसलाई सदस्य सङ्ख्या पनि लेख्न सक्छौँ हामीले, देयरफोर सदस्य सङ्ख्या कति छ त गिन्नुभयो भने चाहिँ 1 2 3 4 5 6 7 8 9 छ है, 9 छ, 9 एन्सर। यो कुरा हामीले लेखेका छौँ। अब यो हामीले क र ख अर्थात् यो क र ख यस प्रकारले लेखिसकेपछि अब हामीले अर्को प्रश्न गर्छौँ र यसलाई हामीले एन अफ बी यस प्रकार 9 पनि लेख्न सक्छौँ है। तर मैले भनिसकेँ यो हामीले यहाँ पढ्दैनौँ, त्यही भएर मैले यसको बारेमा त्यत्रो धेरै छलफल गराएन, पक्कै पनि तपाईँले बुझ्नुभयो होला। अब ग नम्बर हेर्नुभयो भने चाहिँ के भनेको छ भनेपछि सी बराबर 2 भन्दा ठुलो र 7 भन्दा सानो गन्ती सङ्ख्याको समूह। काउन्टिङ नम्बर भनेपछि गन्ती गर्ने 1 2 3 4 होइन 5 6 7 8 9 10 यसरी गन्ती गर्दै जाने हो। तर हामीलाई के भनेको छ 2 भन्दा ठुलो भनेपछि 3 बाट सुरु गर्ने, अनि त्यसपछि 7 भन्दा सानो छ भनेपछि 2 पछि 3 पछि 4 5 6 सम्म मात्र, किनकि 7 भन्दा सानो छ हो, यति नै 3 4 5 6 लेख्ने हो, यही नै हो। अब हामीले जुन यहाँ लेखौँ, अब त्यसको लागि हामीले यहाँ के गरौँ त ग नम्बर लेखौँ यसरी, यहाँ ग नम्बर र ग नम्बरमा सी छ, सी बराबर 2 भन्दा ठुलो 7 भन्दा सानो भनेपछि 3 होइन 4 5 6 यति मात्रै हुन्छ है, 3 4 5 6 3 4 5 6 3 4 5 6 मात्रै हुन्छ, यति नै एन्सर हुन्छ। पक्कै पनि मैले के भन्न खोजेको भन्ने कुरा तपाईँले बुझ्नु भयो होला। 3 4 5 6 है, 2 भन्दा ठुलो 7 भन्दा सानो गन्ती सङ्ख्याहरू। अब देयरफोर है 3 4 5 6 भनेपछि 4 है, सदस्य सङ्ख्या है, सङ्ख्या कति छ त 4 छ, 4 एन्सर। यति कुरा हामीले लेख्यौँ, भइहाल्यो। सदस्य सङ्ख्या नै लेख्ने हो जुन हामीले लेख्यौँ। अब यहाँ कन्फ्युज छैन होला पक्कै पनि। यसरी हामीले 3 4 5 6 भनेपछि 1 2 3 4 वटा छन् भन्ने कुरा यहाँबाट बुझ्न सक्छौँ। अब ग पछि घ है, घ नम्बरलाई सोल्युसन गरौँ अर्थात् घ नम्बर लेखौँ। घ नम्बरमा चाहिँ डी बराबर 20 का गुणानखण्ड भनेको छ कि 20 का गुणानखण्ड भनेपछि कतिले गुणान गर्दा 20 हुन्छ भन्न खोजेको। जस्तै 1 ले 20 पटक गुणान गर्यो भने चाहिँ 20 हुन्छ है, अनि 2 ले कति 2 पन्चे 10 2 पन्चे 10 भनेपछि 10 दुना 20 10 है, 2 ले 10 टाइम गरेपछि 20 हुन्छ, 3 ले गरेपछि आउँछ त 20 आउँदैन, किनभने 3 पन्चे 15 3 छक्का 18 3 साता 21 आइहाल्छ भनेपछि 20 आउन्न, 3 होइन। 4 ले 4 पन्चे 20 है, 4 लाई 5 टाइम्स मल्टिप्लाई गरेपछि अर्थात् 4 टाइम्स 5 गरेपछि चाहिँ आउँछ 20, 5 चौको 20 आउँछ, अनि 4 पछि 5 छक्का 30 आउँछ, 5 चौको 20 आउँछ भनेपछि यो पनि आउँछ, अनि त्यसपछि 5 पछि 6 ले आउँदैन, 7 ले आउँदैन, 8 ले आउँदैन, 10 ले आउँछ, 10 दुना 20 हुन्छ, 10 ले आउँछ है, अनि त्यसपछि 11 ले आउँदैन किन 11 दुना 22 भइहाल्छ, 13 दुना 26 त्यो हुँदै हुन्न, 12 दुना 24 त्यो हुँदै हुन्न, स्वयं अब 20 ले 20 एका 20 हुन्छ भनेपछि यसरी हेर्दाखेरि 20 होइन, अनि त्यसपछि 10 20 10 5 4 1 2 यी नै हुन् है, यी नै हुन् 20 का गुणानखण्ड भनेपछि यी भनेका 20 का टुक्राहरू हुन्, अर्थात् 20 का 20 का फ्याक्टरहरू हुन् भनेपछि 1 टाइम्स 20 गरेपछि 20 हुन्छ, त्यसैले 1, अनि 2 दशम 20 हुन्छ त्यसैले 2,
अनि त्यसपछि 4 5 20 हुन्छ, त्यसैले 4 2 1 2 4 अनि 5 चौको 20 हुन्छ 5, त्यसपछि 6 ले हुँदैन, 7 ले हुँदैन, 8 ले हुँदैन, 9 ले हुँदैन, 10 ले हुन्छ, 10 गुणा 20 हुन्छ 10, 11 ले हुँदैन, 12 ले हुँदैन, स्वयंले 20 ले हुन्छ। यसरी यी भयो। यसरी 20 का फ्याक्टर भनेपछि 1 2 4 है, 1 2 4 1 2 4 1 2 4 पछि अनि त्यसपछि 5 10 20 है, 1 2 4 5 10 20 यसरी हामीले यहाँ लेख्न सक्छौँ। र अब यो यही कुरा हामीले जान्नुपर्ने, अरू यहाँ कुनै पनि गाह्रो छैन। र यस प्रकारले यसलाई खण्ड गुणान खण्डहरू भन्ने कुरा के हो भन्ने कुरा यहाँ बुझे पनि भयो। र प्राय यसै टाइपका अन्य पनि राख्छ है, परीक्षामा पनि यसरी सोध्न सक्छ, त्यही भएर यसलाई बुझेर गर्नु होला। अब हामीले सदस्य सङ्ख्या पनि लेखौँ। देयरफोर सदस्य सङ्ख्या अब सदस्य सङ्ख्या कति छ त गिन्नुभयो भने 1 2 3 4 5 6 6 एन्सर सदस्य सङ्ख्या 6 छ, जुन एन्सर भयो। पक्कै पनि यहाँ गिन्नुभयो भने 6 पाउनु नै हुन्छ तपाईँले। यहाँ गिन्नुभयो भने चाहिँ 1 2 3 4 5 6 यसरी हामीले लेखेका छौँ सदस्य सङ्ख्या 6। अब यति नै हो यसको एन्सर, अर्थात् यहाँ हामीले जान्नुपर्ने कुरा भनेको यति नै हो। र यो क्वेसन नम्बर 1 यस प्रकारले सोल्युसन भयो है। हामीले यिनीहरूलाई सूचीकरण विधिबाट पनि लेख्यौँ, यहाँ दिएका समूहलाई, र सदस्य सङ्ख्या पनि लेखेर सकेका छौँ। मलाई विश्वास छ तपाईँलाई यहाँ कुनै पनि डाउट छैन है, कन्फ्युज छैन होला। र केही कन्फ्युज भयो भने कमेन्ट गर्नु होला, मैले छिटै रिप्लाई दिनेछु। यसरी हामीले क ख ग घ प्रश्न नम्बर 1 लाई सोल्युसन गऱ्यौँ। अब हेर्दैछौँ हामीहरूले क्वेसन नम्बर 2 लाई। क्वेसन नम्बर 2 मा भनेको छ हामीलाई दिएका समूहमध्ये खाली समूह भए ठिक चिन्ह र अरूलाई बेठिक चिन्ह दिनुहोस् भनेको छ। अब सबैभन्दा पहिला हामीले यो खाली समूह के हो भन्ने कुरा बुझौँ है। खाली समूह केलाई भन्ने त है, यो खाली समूह चाहिँ यसलाई केलाई भन्ने, खाली समूह कस्तो समूहलाई खाली समूह भन्ने कुरा जानौँ है। सबैभन्दा पहिला यो कुरा जान्यौँ भने हामीले सबै कुरा यहाँ बुझ्न सक्छौँ। खाली समूह कसलाई भन्ने भनेपछि एउटा पनि सदस्य नभएको समूहलाई चाहिँ खाली समूह भनिन्छ। जस्तै मैले इक्जाम्पल दिएँ, ए बराबर चाहिँ ए बी सी डी छ। अब यहाँ यस प्रकारको छ, अनि बी बराबर चाहिँ यसरी केही छैन यस प्रकारको छ भनेपछि यहाँ चाहिँ 1 2 3 4 अर्थात् यहाँ सदस्यहरू छन्, 4 वटा सदस्य छन्। यो त खाली समूह होइन किनकि यहाँ सदस्यहरू छन्, तर यो बी भनेको खाली समूह हो किनभने चाहिँ यहाँ कुनै पनि सदस्य छैन। यहाँ यस प्रकारको यो खाली छ, अर्थात् यसलाई हामीले फाइले पनि लेख्न सक्छौँ। यसलाई फाइ भन्ने है, फाइ भन्ने पिएचआई हुन्छ यो फाइ भन्ने, यसलाई फाइ भनेर पढ्ने। खाली समूह यो फाइ देख्नुभयो भने खाली समूह हो भन्ने कुरा बुझ्ने है। अब यो जस्तै मैले एउटा अर्को पनि भने, एउटा जस्तै मैले भने 2 र 3 को बिचमा पर्ने गन्ती सङ्ख्याको समूह पनि भन्यो है, सङ्ख्याको समूह। अब मैले भने तपाईँलाई 2 र 3 को बिचमा पर्ने गन्ती सङ्ख्याको समूह भने। गन्ती सङ्ख्या भनेपछि काउन्टिङ नम्बर भनेपछि 1 2 3 4 5 हुन्छ होइन। तर मैले के भने 2 र 3 को बिचमा पर्ने, 2 र 3 को बिचमा कुनै काउन्टिङ नम्बर छ त छैन भनेपछि यो के हो त खाली समूह हुने भयो। यस्तो अवस्थामा खाली हुने भयो। अब खाली हुनु भनेको के हो त, त्यो खाली समूह हो। कुनै पनि सदस्य नहुनु भनेको खाली समूह हो, अर्थात् एउटा पनि सदस्य नभएको समूहलाई हामीले खाली समूह भन्छौँ। पक्कै पनि अब खाली समूह के हो भन्ने कुरा तपाईँले बुझ्नुभयो र यो बुझिसकेपछि अरू यहाँ कुनै पनि चिज गाह्रो छैन, मलाई विश्वास छ तपाईँले बुझिसक्नु भएको छ। खाली समूह भनेको के हो बुझ्नुभयो है। कुनै समूह छ, त्यो समूहमा एउटा पनि सदस्य नभएको अवस्था। जस्तै मैले भने तपाईँलाई 2 र 3 को बिचमा पर्ने प्राकृतिक सङ्ख्या, 2 र 3 को बिचमा प्राकृतिक सङ्ख्या पर्छ कि पर्दैन? 2 र 3 को बिचमा केही पर्दैन किनकि 1 2 3 आइहाल्यो। 2 र 3 को बिचमा त केही प्राकृतिक सङ्ख्या छैन भनेपछि त्यो के हो त खाली समूह भयो। र त्यो खाली समूहलाई चाहिँ हामीले यस प्रकारले यसरी छुट्याउँछ, नभए यसरी फाइ यस प्रकारले छुट्याउँछौँ। पक्कै पनि बुझ्नुभयो अब तपाईँले। कुनै समूह छ, त्यो समूहमा कुनै पनि सदस्य छैन, अर्थात् एउटा पनि सदस्य नभएको अवस्थालाई चाहिँ, अर्थात् नभएको समूहलाई चाहिँ खाली समूह भनिन्छ। अब हामीले खाली समूह के हो भन्ने कुरा बुझिसकेपछि यसलाई मजाले सजिलो तरिकाले समाधान गर्न सक्छौँ। दिएका समूहमध्ये खाली समूह भएपछि हामीले ठिक चिन्ह लगाउनु पर्नेछ। ठिक चिन्ह खाली समूह भयो भने, अनि खाली समूह भएन भने चाहिँ बेठिक चिन्ह प्रयोग गर्नुपर्नेछ, अरूलाई चाहिँ बेठिक चिन्ह प्रयोग गर्नुपर्नेछ। प्रश्न नम्बर कमा के भनेको छ त्यो कुरा हेरौँ। एक भन्दा साना प्राकृतिक सङ्ख्याको समूह, एक भन्दा साना प्राकृतिक सङ्ख्याको समूह भनेको छ। नेचुरल नम्बर भनेको के हो पक्कै पनि तपाईँलाई थाहा छ है। प्राकृतिक सङ्ख्या भनेको 1 2 3 4 5 6 7 8 9
10 11 यस प्रकारले हो। यसलाई हामीले प्राकृतिक सङ्ख्या भन्छौँ। तर हामीलाई भन्यो एकभन्दा सानो प्राकृतिक सङ्ख्या, एकका अगाडि त 0 आउँछ, तर 0 प्राकृतिक सङ्ख्या हो त होइन। भनेपछि एकभन्दा अगाडि केही प्राकृतिक सङ्ख्या छ, अर्थात् एकभन्दा सानो केही प्राकृतिक सङ्ख्या पाउनुहुन्छ तपाईँले? पाउनुहुन्न। अर्थात् भनौँ एकभन्दा सानो प्राकृतिक सङ्ख्या नै छैन भनेपछि त्यो खाली हुने भयो, अर्थात् एउटा पनि सदस्य नहुने भयो यो समूहमा। प्रश्न नम्बर क मा एउटा पनि के त सदस्य नहुने भयो, किनकि एकभन्दा सानो प्राकृतिक सङ्ख्या छैन, 0 होइन। 0 भनेको त 0 1 2 त्यसरी गयो भने त हामीले होल नम्बर भन्छौँ त्यसलाई होइन। एकभन्दा सानो प्राकृतिक सङ्ख्या छैन, त्यसैले यो के हो त खाली समूह हो। अब खाली समूह हुनु भनेको के हो त ठिक हुनु हो है, हाम्रो प्रश्न अनुसार ठिक हुनु हो, त्यसैले यसरी ठिक लगाउने। पक्कै पनि तपाईँले बुझ्नुभयो अब मैले के भने र कसरी केलाई एक्सप्लेन गरेँ भन्ने कुरा बुझ्नुहुन्छ है। अब क्वेसन नम्बर खमा के भनेको छ त्यो कुरालाई हेरौँ। खमा जोड रुट सङ्ख्याको समूह, जोड रुट सङ्ख्याको समूह भनेको छ। रुट सङ्ख्या भनेपछि के हो त 2 3 5 7 11 13 होइन, यसरी डट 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 डट। तर यो 2 रुट सङ्ख्या हो त, 2 रुट सङ्ख्या हो कि होइन? हो, 2 रुट सङ्ख्या भनेपछि जोड रुट सङ्ख्याको समूह भनेको छ 2 त रुट सङ्ख्या हो र 2 जोड सङ्ख्या पनि हो, जोड सङ्ख्या पनि हो होइन। भनेपछि एउटा छ, यहाँ 2 भन्ने छ, 2 भन्ने हुने भयो भनेपछि सदस्य त एउटा हुने भयो, त्यसैले यो के भयो त बेठिक भयो, किनकि अरूलाई बेठिक चिन्ह प्रयोग गर्न भनेको छ। अब हामीले यहाँ बेठिक चिन्ह प्रयोग गर्छौँ, यसरी हामीले यहाँ बेठिक चिन्ह प्रयोग गऱ्यौँ। पक्कै पनि बुझ्नुभयो जोड रुट सङ्ख्याको समूह भनेको थियो जोड रुट सङ्ख्या 2 छ, यो हुने भयो। यहाँ एउटा पनि सदस्य छ, एउटा पनि सदस्य नभएको अवस्थामा हो खाली समूह हुने। एउटा सदस्य छ, एउटा सदस्य छ, एउटा सदस्य छ है, त्यही भएर के हो त यो गुड खाली समूह होइन र त्यसैले यो अरू समूह भयो, त्यसैले हामीले अर्थात् अरूलाई बेठिक चिन्ह प्रयोग गरेका छौँ। अब प्रश्न नम्बर ग, कक्षा 6 का 6 फिटभन्दा अग्ला विद्यार्थीहरूको समूह। कक्षा 6 का 6 फिटभन्दा अग्ला विद्यार्थीको समूह भनेको छ। कक्षा 6 का भन्यो हामीलाई क्लास 6 का है, कक्षा 6 का भनेको छ। अब बुझ्नुहोस् कक्षा 6 भनेपछि त यो उमेरमा अर्थात् कक्षा 6 मा पढ्ने विद्यार्थीहरू त साना हुन्छन् होइन, साना हुन्छन्। 6 फिट भनेपछि त यति ठुलो, 6 फिट भनेपछि ठुलो। कक्षा 6 मा अध्ययन गर्ने विद्यार्थीहरू साना हुन्छन् भने 6 फिटभन्दा अग्ला त छैनन्, यो त कुरै छैन। भनेपछि यो खाली समूह हुने भयो, किनकि कक्षा 6 मा अध्ययन गर्ने विद्यार्थी 6 फिटभन्दा अग्ला त छँदै छैनन्, 6 फिट भन्दा साना हुन्छन्, अर्थात् 6 फिट भन्दा अग्ला हुँदैनन्, होचा हुन्छन्, अर्थात् यस्तो यो 6 फिट चाहिँ हुँदैन। त्यही भएर कक्षा 6 मा अध्ययन गर्ने विद्यार्थी भनेका साना हुन्छन्, अर्थात् सानो उमेरका हुन्छन् र साना हुन्छन् है। त्यही 12 13 होइन, 10 12 यस्तै खालका हुन्छन्, बढीमा 12 देखि 13 14 है यतिसम्मकै हुन्छन्। अब अगाडि पनि हुन्छन्, धेरै साना पनि हुन्छन्, 10 12 का पनि हुन्छन्, तर विशेष गरी 12 14 यसमा हुन्छन्। र अब यसमा भनेपछि 6 फिट, यसमा यति सानो उमेरको बच्चा अर्थात् भनौँ सानो यति सानो उमेरका अर्थात् 12 13 12 14 का चाहिँ यो 6 फिटभन्दा अग्ला हुँदैनन् है। त्यही भएर के हो त पक्कै पनि बुझ्नुभयो यो खाली समूह हो, किनकि यहाँ खाली हुन्छ। र अलिक ठुला भए पनि अर्थात् अझै 15 16 वर्षका पनि 6 क्लासमा पढ्छन् भने पनि अर्थात् 17 का पनि पढ्छन् भने पनि त्यो 6 फिटभन्दा अग्लो पनि हुँदैन है, त्यो अलि धेरै हो। त्यही भएर यो के हो त ठिक हो, किनकि खाली समूह छ, यहाँ एउटा पनि सदस्य नहुने भयो। त्यही भएर यसलाई हामीले ठिक लगाऊँ है, यसरी हामीले यसलाई ठिक लगायौँ। अब ग नम्बर हाम्रो सकियो। अब घ नम्बरमा के भनेको छ भनेपछि 2 ले भाग जाने बिजोड सङ्ख्याहरूको समूह। 2 ले बिजोड सङ्ख्यालाई भाग जान्छ? जाँदैन है, त्यसैले यो के हो त खाली समूह हो, त्यसैले यो ठिक त हुन्छ। बट मैले तपाईँलाई एक्सप्लेन पनि गर्न चाहन्छु। अब यो कस्तो हो भनेपछि जस्तै यो 2 ले भाग जाने बिजोड सङ्ख्या भनेपछि 2 बिजोड सङ्ख्या भनेपछि 1 हो, 1 लाई 2 ले भाग गर्नुहोस्, भाग जान्छ? जाँदैन। त्यसपछि अर्को के हो त, अर्को के हो 2 हो, 2 ले 2 लाई भाग जान्छ, तर 2 भनेको जोड सङ्ख्या यो भएर अब बिजोड सङ्ख्यासँग मात्रै गर्ने है। 3 ले 2 लाई 3 लाई भाग जान्छ, यस प्रकारले 3/2 गरेपछि हुन्छ त हुँदैन। अनि त्यसपछि 5/2 गरेपछि भाग हुन्छ त हुँदैन। त्यसपछि 7/2 गरेपछि हुन्छ हुँदैन, 9/2 हुँदैन, 11/2 हुँदैन, 13/2 हुँदैन होइन, अनि 15/2 अर्थात् यो भागै हुँदैन, यस्तो हुँदैन। त्यसैले हामीले यहाँ के बुझ्यौँ त 2 ले भाग जाने बिजोड सङ्ख्या छैनन्, अर्थात् 2 ले भाग जाने बिजोड सङ्ख्याको समूह छैन। त्यसैले यो के हुने हो त बुझिसक्नु भयो है, यो के हुने हो गुड, एउटा पनि नहुने भएको कारणले खाली समूह हुन्छ, खाली भएपछि ठिक लगाउने है। अब हामीले ठिक चिन्ह प्रयोग गऱ्यौँ, यहाँ पनि यसरी ठिक प्रयोग गरेका छौँ। यस प्रकार हामीले यहाँ बुझेका छौँ। अब एकभन्दा साना प्राकृतिक सङ्ख्या छैनन्, खाली समूह हुने भयो, त्यसैले ठिक। अनि जोड रुट सङ्ख्या छ 2, त्यसैले यो बेठिक भयो। 6 कक्षा 6 का 6 फिटभन्दा अग्ला विद्यार्थी भनेको छ, यो छैनन्, त्यसैले खाली समूह हुने भयो। अनि खाली समूह हुनु भनेको ठिक हुनु हो। अनि 2 ले भाग जाने बिजोड सङ्ख्या भनेपछि 2 ले भाग जाने बिजोड सङ्ख्या छैनन्, त्यसैले एउटा खाली समूह हुने भयो। खाली समूह हुनु भनेको अर्थात् एउटा पनि सदस्य नहुनु भनेको खाली समूह हो, जुन हामी यहाँ लगाएका छौँ। यसरी क ठिक, ग बेठिक, ग र घ पनि ठिक है, यसरी हामीले बनाएका छौँ। यहाँ कन्फ्युज
केही पनि छैन होला, कुनै समूह छ त्यो समूहमा एउटा पनि सदस्य नभएको अवस्थालाई चाहिँ हामीले खाली समूह भन्छौँ। अब तपाईँले यो कुरा बुझ्नुभयो होला पक्कै पनि, र मैले यहाँ डिफाइन पनि गरिदिन्छु यस प्रकारले लेखेर, यसलाई बुझ्नु होला। कुनै समूह छ है, मजाले राम्रोसँग मैले यसलाई डिफाइन पनि गरिदिन्छु, यो लेखेर बुझ्नु होला, अर्थात् यहाँ बुझ्नका लागि मात्रै हो यो है। कुनै समूहमा अर्थात् समूहमा एउटा पनि सदस्य नभएको समूहमा एउटा पनि सदस्य नभएको समूहलाई अर्थात् नभएको अवस्थालाई अर्थात् एउटा पनि सदस्य नभएको समूहलाई लेख्दा झन् राम्रो है। एउटा पनि सदस्य नभएको समूहलाई अर्थात् मैले यहाँ यस प्रकार लेखेँ, समूहमा एउटा पनि सदस्य नभएको अवस्थालाई खाली समूह भनिन्छ। खाली समूह भनिन्छ है। यसरी यो लेख्यौँ र यसलाई फाइले जनाइन्छ अथवा यसरी खाली समूहले पनि जनाइन्छ। फाइले अथवा यसलाई यसरी जनाइन्छ यसरी लेखेका छौँ। अब यसलाई बुझ्नुभयो। जस्ट इक्जाम्पल हेरौँ है। इक्जाम्पल पनि बुझौँ नि त। एउटा इक्जाम्पल 2 र 3 को बीचमा पर्ने प्राकृतिक संख्या है। त्यसैले अब यसरी हेर्यौँ भनेपछि a बराबर, अब यो यसलाई a बराबर लेखौँ है। इक्जाम्पल लेख्यौँ अनि a बराबर पनि लेखौँ। यसरी a बराबर लेखौँ र यस प्रकारले a बराबर केही हुने भने 2 र 3 को बीचमा केही प्राकृतिक संख्या छैन, किनकि 1 2 3 आइहाल्छ। 2 र बीचको केही छैन, खाली छ, अर्थात् यस प्रकारले पनि जनाउन सक्छौँ। यति यो हुन्छ है। यस प्रकारले बुझ्नुभयो होला पक्कै पनि। यसरी हामीले यसलाई बुझ्न सक्छौँ र मैले यो जस्ट तपाईँलाई कन्सेप्ट बुझाउनका लागि हो। यसरी बुझेका छौँ हामीले। समूह एउटा पनि सदस्य नभएको अवस्थालाई अर्थात् एउटा पनि सदस्य नभएको समूहलाई खाली समूह भनिन्छ भनेर लेख्दा झन् राम्रो है। अझै यसलाई मोडिफाई गरेर लेख्न चाहनुहुन्छ अथवा भनौँ अझै राम्रो बनाएर लेख्न चाहनुहुन्छ भनेपछि यो लेख्दा झन् राम्रो है। यस प्रकारले लेख्ने यो। यसरी मैले लेखेँ, एउटा पनि सदस्य नभएको समूहलाई है। एउटा पनि सदस्य नभएको समूहलाई खाली समूह भनिन्छ। यसलाई फाइ अथवा खाली समूहले जनाइन्छ। यस प्रकारले हामीले बुझ्न सक्छौँ। अब मैले यो मजाले लेखेर यहाँ बुझाएको छु र यो जरुरी छ, त्यही भएर मैले यो लेखाएको हुँ। पक्कै पनि बुझ्नुहुन्छ तपाईँले यो कुरालाई। यसरी हामीले यो कुरालाई यहाँ छलफल गरेका छौँ र अब यो हामीले क्वेसन नम्बर 2 सोल्युसन गरिसकेपछि अब हेर्दैछौँ हामीहरूले क्वेसन नम्बर 3 लाई। क्वेसन नम्बर 3 मा भनेको छ हामीलाई तल दिएका समूहबाट सीमित वा असीमित समूह छुट्याउनुहोस्। सीमित समूह भए सदस्य संख्या पनि लेख्नुहोस् भनेको छ। हामीलाई यो सजिलो सोधेको छ। सबैभन्दा पहिला हामीले सीमित समूह भनेको के हो अनि असीमित समूह भनेको के हो भनेर बुझौँ। अर्थात् फाइनाइट सेट एन्ड इन्फाइनाइट सेट भनेको के हो भन्ने कुरा हामीले बुझौँ। यदि यो बुझ्यौँ भनेपछि हामीले यो मजाले सोल्युसन गर्न सक्छौँ है। मैले यो कुरालाई एक्सप्लेन गर्न चाहन्छु अर्थात् बुझाउन चाहन्छु। अब सबैभन्दा पहिला चाहिँ हामीलाई यहाँ सीमित समूह के हो भन्ने कुरा बुझौँ। जस्तै सीमित समूह है। सीमित समूह भनेपछि यसलाई हामीले फाइनाइट सेट पनि भन्छौँ। सीमित समूह भनेको चाहिँ सीमित अथवा भनौँ निश्चित सदस्य संख्याहरू भएको समूह है। निश्चित सदस्य संख्याहरू भएको समूह। जस्तै मैले भने तपाईँलाई 20 भन्दा ठुला है। ठुला भन्दा पनि साना, 20 भन्दा साना जोड संख्याको समूह। जोड संख्याको समूह यो भने मैले। अब तपाईँले यसलाई लेख्न सक्नुहुन्छ त? मजाले लेख्न सक्नुहुन्छ। किन भनेपछि मैले 20 भन्दा साना जोड संख्याको समूह भनेको छु। अब 20 भन्दा साना जोड संख्याहरू छन् त? 20 भन्दा साना जोड संख्याहरू छन् 1 अनि त्यसपछि 3 हैन। 20 भन्दा साना 5 7 यसरी हामीले ठ्याक्कै 19 सम्म यसरी लेख्न सक्छौँ। भनेपछि यो के छ त हामीले निश्चित रूपमा यसलाई लेख्न सक्छौँ। अर्थात् भनौँ यसलाई हामीले सीमित वा निश्चित सदस्य संख्या भएको समूह भन्न सक्छौँ। किन भनेपछि यो 1 देखि 19 सम्म नै हुने हो हैन। 20 भन्दा साना 20 भन्दा साना जोड संख्या भनेको छु है। जोड संख्या भनेपछि 2 है, यो भएन। 2 4 6 8 हैन 10 त्यसपछि अनि यो ठ्याक्कै 18 मा किन 18 सम्म, किनभने 20 भन्दा साना भनेका छौँ हामीले। त्यसैले यतिसम्म हुने भयो यो है। यतिसम्म मात्रै हुने भयो। अरू यो डटर दिनु होला। यो डटर दिएर 18 सम्म मात्रै हुने भयो। यो भनेको के हो त? सीमित समूह हो।
किन भनेपछि 20 भन्दा साना जोड संख्याको समूह भनेपछि 20 भन्दा साना जोड संख्या छन्, हामीले यसलाई निश्चित सदस्य संख्याको रूपमा भन्न सक्छौँ। यति सदस्य छन् है, अर्थात् भनौँ यतिसम्म हुने हो है यो भनेर भन्न सक्छौँ कि यसलाई हामीले भन्न सक्छौँ। पक्कै पनि बुझ्नुभयो। 2 4 6 8 10 12 14 16 हैन, त्यसपछि 18 यति छन् है जोड संख्या 20 भन्दा साना भनेर हामीले भन्न सक्छौँ। अर्थात् भनौँ यिनीहरूको निश्चित सदस्य संख्या छ भनेर हामीले भन्न सक्छौँ। यस्तो समूहलाई हामीले सीमित समूह भन्ने। अब पक्कै पनि बुझ्नुभयो तपाईँले, सीमित समूह भनेको के हो त? निश्चित रूपमा अर्थात् भनौँ सीमित वा निश्चित सदस्य संख्याहरू भएको समूहलाई चाहिँ हामीले सीमित समूह फाइनाइट सेट भन्छौँ है। जस्तै अर्को इक्जाम्पल दिन्छु मैले। अब 20 भन्दा साना प्राकृतिक संख्याहरूको समूह, 20 भन्दा साना भनेपछि 1 देखि 19 सम्म हामीले भन्न सक्छौँ। त्यो भनेको के हो त? सीमित समूह हो हैन। अनि त्यसपछि 13 भन्दा साना रुट संख्याको समूह, मैले 13 भन्दा साना रुट संख्या भनेपछि 2 3 हैन 5 7 11 सम्म लेख्न सक्छु। अर्थात् यति सदस्यसम्म छन् है भनेर हामीले भन्न सक्छौँ। निश्चित सदस्यहरूको संख्या यति छ है भनेर भन्न सक्छौँ। त्यसैले यो सीमित समूह हो। अब असीमित है, असीमित समूह नामै काफी छ, पक्कै पनि बुझ्नुभयो होला तपाईँले। सीमित भनेपछि निश्चित वा सीमित सदस्यहरू चाहिँ संख्याहरू भएको अवस्था। अनि असीमित समूह भनेपछि के हो त है? अब यहाँ के हो त? सदस्य संख्या निश्चित रूपमा भन्न नसकिने, अर्थात् निश्चित सदस्य संख्या नभएको, यतिसम्म छ है भनेर भन्न सक्दैनौँ हामीले। अब इन्फाइनाइट नाममै काफी छ, पक्कै पनि तपाईँले यसलाई बुझ्नुभयो होला। अब निश्चित सदस्य संख्या यति छ है भनेर भन्न नसक्ने अवस्था, अर्थात् सदस्य संख्या भन्न नसकिने, अर्थात् सदस्य संख्या निश्चित रूपमा भन्न नसकिने, निश्चित रूपमा नहुने है, निश्चित रूपमा भन्न नसकिने, रूपमा भन्न नसकिने, भन्न नसकिने समूहलाई असीमित समूह भनिन्छ है। अनि असीमित है, जसरी लेखे पनि यो बुझ्नु होला यसलाई। असीमित है, असीमित समूह भनिन्छ। अब मैले भने तपाईँलाई असीमित समूह भनेको सदस्य संख्या निश्चित रूपमा भन्न नसकिने। अब जस्तै मैले भने तपाईँलाई 20 भन्दा ठुला जोड संख्या। अब मैले तपाईँलाई 20 भन्दा ठुला जोड संख्या भने 20 भन्दा ठुला जोड संख्या भन्न सक्नुहुन्छ पक्कै पनि। 20 भन्दा ठुला भनेपछि 22 हैन, 23 नभएर 24, 25 नभएर 26, 27 नभएर 28 हैन, त्यसपछि 30 32 यसरी भन्न सक्नुहुन्छ। तर कतिसम्म भन्ने त थाहा छैन। किन भनेपछि सदस्य संख्या निश्चित रूपमा हामीले भन्न सक्दैनौँ यसको। 20 भन्दा ठुला जोड संख्या त कति छन्? 22 24 आयो, 26 आयो, 32 आयो, त्यसपछि 32 पछि कति 34 आयो हैन, 36 आयो, 38 आयो, 40 आयो, 42 आयो, 44 आयो, 46 आयो, 48 आयो, 50 आयो, 52 आयो, यसरी कति छन् हामीले यो यतिसम्म छ है भनेर भन्न सक्दैनौँ। जस्तै 1 1 2 100, यो 22 यो पनि के हो त? के हो? जोड संख्या हो। तर 121 जोड संख्या त होइन यो है, यो माथिको यो जोड संख्या हो। यसरी हामीले 1 1 1 1 1 1 त्यसपछि 2 0 यो पनि जोड संख्या हो हैन। यो यस प्रकारको। अब कति छन् क्या यसपछि हामीले यतिसम्म छ भनेर भन्नै सक्दैनौँ। अर्थात् भनौँ सदस्य संख्या निश्चित रूपमा भन्न नसकिने समूहलाई चाहिँ हामीले के भन्छौँ त? इन्फाइनाइट सेट, असीमित समूह भन्छौँ। अब तपाईँले सीमित समूह के हो भन्ने कुरा बुझ्नुभयो, असीमित समूह के हो भन्ने कुरा पनि बुझ्नुभयो। यी दुईटा कुरा बुझिसकेपछि यसमा अरू केही डाउट छैन। अब जस्तै मैले भने तपाईँलाई 20 भन्दा ठुला प्राकृतिक संख्याहरूको समूह है, यो भने मैले। अब यो भने 20 भन्दा ठुला अब 21 22 23 कतिसम्म छ? त्यो पछि कतिसम्म छ? 1000 2000 3000 तपाईँले त्यो भन्न सक्नुहुन्न। अनि अर्को कुरा मैले अर्को पनि भने, जस्तै तपाईँलाई अर्को भने प्राकृतिक संख्याको समूह। प्राकृतिक संख्याको समूह भनिदिएँ भनेपछि मैले यतिसम्म छ है भनेर भनेको छैन। मैले जस्ट प्राकृतिक संख्याको समूह भनेको छु। संख्याको समूह भनेको छु भनेपछि 1 2 3 बाट सुरु भएर कतिसम्म छ हामीलाई थाहा छैन, किनकि प्राकृतिक संख्या समूह भनेका छौँ हामीले, यतिसम्म छ है भनेर भनेका छैनौँ। भनेपछि अब हामीले बुझ्यौँ सीमित वा निश्चित सदस्य संख्या भएको, अर्थात् यति छ है भनेर भन्न सक्छौँ भने त्यस्तो समूहलाई हामीले फाइनाइट सेट, सीमित समूह भन्छौँ। र अब असीमित समूह भनेको चाहिँ यति सदस्य संख्या छन् है, अर्थात् निश्चित रूपमा यति सदस्य संख्या छन्, अर्थात् यतिसम्म सदस्य हुने हो है भनेर भन्न सक्दैनौँ भनेपछि, अर्थात् भन्न नसकिने समूहलाई चाहिँ असीमित समूह भनिन्छ। र यसलाई हामीले अनगन्ती सदस्यहरू भएको समूह पनि भन्छौँ है। अनगिन्ती सदस्यहरू भएको, जस्तै यहाँ 20, अब
21 22 यसरी कहाँसम्म हुने हो हामीलाई थाहा छैन हैन 20 भन्दा ठुला प्राकृतिक अर्थात् 20 देखि प्राकृतिक संख्या भन्यो भनेपछि अब कतिसम्म हुने हामीलाई थाहै छैन के पछि हो यो अनगिन्ती छन् यस्तो खालको छ भने त्यो समूहलाई चाहिँ हामीले के भन्छौँ त पक्कै पनि बुझ्नुभयो असीमित समूह भन्छौँ र यतिसम्म सदस्यहरू छन् है भनेर भन्छौँ भने त्यसलाई हामीले सीमित समूह भन्छौँ। अब तपाईँले यो कुरा मजाले बुझिसक्नु भएको छ है। अब जस्तै मैले भने तपाईँलाई अब अङ्ग्रेजी अल्फाबेटको समूह है इङ्ग्लिस अल्फाबेटको समूह भनेर भनेपछि तपाईँले यो सीमित समूह हो कि असीमित के भन्न सक्नुहुन्छ सीमित भन्न सक्नुहुन्छ किनकि अब ए बी सीबाट सुरु भएर लास्ट एक्स अनि वाइ जेडमा इन्ड हुने हो भनेपछि यहाँ छ नि त यो यतिसम्म छ है भनेर यो छ है यसलाई हामीले भन्छौँ के सीमित समूह भन्छौँ यसलाई। अब असीमित भनेपछि हामीले असीमित भनेपछि अरू केही यस्तो खोज्नु पर्यो जो असीमित होस्। जस्तै मैले भने अब यस्तो खालको समूह जसमा चाहिँ सदस्यहरू अनगिन्ती हुन् है अनगिन्ती हुन्। जस्तै मैले भने पूर्ण सङ्ख्याहरूको समूह भनेपछि 0 बाट सुरु हुन्छ 1 2 3 यसरी हुँदै हुँदै कहाँ अन्त्य हुने हो हामीलाई थाहा छैन। त्यसैले यो के हो त असीमित समूह अर्थात् हामीले यसको सदस्य यति छन् है भनेर भन्न सक्दैनौँ। त्यसैले यो असीमित समूह भयो। अनि सीमित समूह चाहिँ यति सदस्य छन् है भनेर भन्न सक्छौँ। अर्थात् यसरी बुझ्नुहोस् कि सदस्य सङ्ख्या भन्न सकिन्छ भनेपछि त्यो भनेको सीमित समूह है। अब सदस्य सङ्ख्या भन्न सकिँदैन भने त्यो समूह भनेको असीमित समूह। अब अन्तिममा यसरी बुझे पनि भयो। अब तपाईँले बुझिसक्नु भएको छ। अब हामीले छिटो छिटो क्वेसनहरू मजाले सोल्युसन गर्छौँ है। सोल्युसन लेखेँ मैले र प्रश्न नम्बर क हेऱ्यौँ भने हामीले कमा भनेको छ हामीलाई 20 भन्दा ठुलो बिजोड सङ्ख्याहरू 20 भन्दा ठुलो बिजोड सङ्ख्याहरू भनेको छ। अब 20 भन्दा ठुलो भनेपछि ए बराबर 20 भन्दा ठुलो भनेपछि बिजोड सङ्ख्या भनेपछि 21 बिजोड है 21 त्यसपछि 22 नभएर 23 अनि 24 नभएर 25 26 नभएर यसलाई राम्रोसँग लेख्न चाहे है मैले। अब 20 भन्दा ठुलो बिजोड सङ्ख्या भनेपछि 21 22 नभएर 23 24 नभएर 25 26 नभएर 27 अनि 28 नभएर 29 यसरी डड यतिसम्म छ है हामीले भनेर भन्न सक्दैनौँ के है। यस प्रकारको छ। यो के हो त असीमित है। सीमित वा असीमित समूह छुट्याउनुहोस् भनेको छ। यो असीमित समूह हैन असीमित समूह हो है असीमित समूह हो। अब 20 भन्दा ठुलो बिजोड सङ्ख्या भनेपछि 21 हैन अनि त्यसपछि 22 आयो 21 22 आयो अनि नो 21 23 आयो है अनि त्यसपछि 25 आयो 27 आयो 29 आयो अनि 29 पछि 31 आयो अनि त्यसपछि 33 आयो। कतिसम्म छ हामीलाई थाहा छैन। त्यही भएर हामीले यस प्रकारले यसलाई लेखेका छौँ। पक्कै पनि तपाईँले यसलाई मजाले बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। र कन्फ्युज नहुने है कन्फ्युज नहुने विभिन्न क्वेसनहरू हुन्छन् कन्फ्युज नहुने 21 23 25 27 29 हैन 31 33 यसरी कति छन् त्यही भएर यो असीमित समूह भयो। अब असीमित समूह भइसकेपछि ख नम्बरमा के छ भनेपछि पी बराबर है पी बराबर यहाँ के भनेको छ भनेपछि हामीलाई पी बराबर 20 भन्दा साना रुट सङ्ख्याहरू। अब 20 भन्दा साना रुट सङ्ख्याहरू भनेको छ हामीलाई 20 भन्दा साना रुट सङ्ख्याहरू छन् हामीले भन्न सक्छौँ है। 20 भन्दा साना रुट सङ्ख्याहरू मजाले अब लेख्यौँ ख नम्बर लेखौँ पी छ पी बराबर 20 भन्दा साना भनेपछि 2 3 5 7 11 हैन त्यसपछि 13 13 पछि कति थाहा छ है तपाईँलाई पक्कै पनि 11 13 17 अनि 19 पनि हो है। 20 भन्दा साना भनेको छ 19 पनि हो। यसरी हामी लेख्न सक्छौँ। यसरी हामीले 2 3 5 7 है 2 3 5 7 11 13 अनि त्यसपछि 17 19 है यो 17 अनि त्यसपछि 19 यसरी हामीले भनेका छौँ। अर्थात् 2 अनि त्यसपछि 3 5 7 अनि 11 13 17 19 है 2 3 5 7 11 13 17 19 भनेका रुट सङ्ख्याहरू हुन् 20 भन्दा साना। 20 भन्दा साना भनेपछि यो ठ्याक्कै यसको सदस्य सङ्ख्या यति छ है भनेर हामीले भन्न सकेका छौँ। अर्थात् यसलाई हामीले निश्चित सदस्य सङ्ख्या छन् यसको 20 भन्दा साना रुट सङ्ख्याहरू यति छन् निश्चित छन्। त्यसैले अब यो के हो त सीमित समूह है। अर्थात् सीमित समूह हो र सदस्य सङ्ख्या कति छ त सदस्य सङ्ख्या गिन्नुभयो भने कति पाउनुहुन्छ 1 2 3 4 5 6 7 8 है 8वटा सदस्य छन्। अब हामीले सदस्य सङ्ख्या 8 छ भनेर लेख्नु सदस्य सङ्ख्या कति छ त 8 छ सदस्य सङ्ख्या 8 छ।
यति यो एन्सर भयो, यो यति एन्सर भयो, माथिको त्यति भयो। अब यदि ग नम्बर हेर्नुभयो भने ग नम्बरमा के पाउनुहुन्छ त? ग नम्बरमा सी बराबर 20 भन्दा साना संयुक्त संख्या भनेको छ। सी बराबर 20 भन्दा साना संयुक्त संख्या हामीले भन्न सक्छौँ त? 20 भन्दा साना संयुक्त संख्या भन्न सक्छौँ, किनकि हामीलाई थाहा छ 4 6 है 8 अनि 9 10, 8 9 10, 9 10 11 हुन्न है, 12 त्यसपछि 14 हुन्छ, अनि 15 नभएर 16 हुन्छ, 15 पनि हुन्छ, 14 पछि 15 हुन्छ, 15 हुन्छ, 16 पनि हुन्छ, अनि 17 नभएर 18 हुन्छ, 18 हुन्छ, यतिसम्मै हुन्छ है। 20 भन्दा साना 20 भन्दा साना भनेपछि यही कुरा हो। 20 भन्दा साना संयुक्त संख्या भनेपछि हामीले यस प्रकार लेख्न सक्छौँ। यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ 20 भन्दा साना संयुक्त संख्या है, 20 भन्दा साना संयुक्त संख्या 4 6 8 है, 4 6 8, अनि त्यसपछि 9 10 12, 9 10 12, अनि त्यसपछि 14 15 16 18, 14 15 16 18, यसरी हामीले भनेका छौँ। अब यो के भयो त? यो के भयो? पक्कै पनि तपाईँले बुझ्नुभयो है। यो के भयो त? सी भनेको सीमित समूह भयो। सीमित है, सीमित समूह हो र सदस्य संख्या कति छ त? सदस्य संख्या छ कति छ? यहाँ हेर्नुभयो भने चाहिँ 1 2 3 4 5 6 7 8 9 10, 10 वटा छन्। सदस्य संख्या 10 छ। अब हामीले त्यो 10 लेखौँ, सदस्य संख्या 10 छ, सदस्य संख्या 10 छ, यति यो एन्सर भयो। किनभने चाहिँ यति सदस्य छन् है भनेर हामीले भन्न सक्छौँ है। निश्चित रूपमा सदस्य संख्या यति छ है भनेर भन्न सकिन्छ, त्यही भएर यो सीमित समूह भयो। अब अर्को हेरौँ हामीले प्रश्न नम्बर घ। यसमा हामीलाई के भनेको छ भनेपछि घमा डब्लु बराबर 1 भन्दा साना पूर्ण संख्याहरू। डब्लुले केलाई जनाउँछ त? 1 भन्दा साना पूर्ण संख्याहरूलाई है। डब्लु होल नम्बर हो यो, 1 भन्दा साना। अब 1 भन्दा साना पूर्ण संख्याहरूलाई जनाउँछ भनेपछि 1 भन्दा सानो एउटा 0 छ है, 1 भन्दा सानो 0 छ भनेपछि 0 लाई जनाउँछ नि त, पक्कै पनि बुझ्नुभयो, 0 लाई जनाउँछ, त्यही भएर यो त हुने हो। अर्थात् अब हामीले यो पूर्ण संख्या भनेपछि 0 पनि छ भन्ने कुरा बुझेका छौँ, त्यही भएर अब घ नम्बर यसरी घ नम्बर लेखेँ मैले, र डी बराबर डब्लु बराबर छ, डब्लु लेख्यौँ है। ए अनि त्यसपछि पी छ, सी छ, ठिक छ, अनि डब्लु बराबर हामीले भन्न सक्छौँ 1 भन्दा सानो पूर्ण संख्या भनेपछि 0 छ है, किनभनेपछि 1 भन्दा सानो 0 पूर्ण संख्या भनेपछि 0 1 2 3 4 5 हो, र यसरी डडर हो। र अब 1 भन्दा सानो भनेपछि 0 छ, त्यसैले है, त्यसैले यो के हो त? अब यो के भयो? सीमित समूह है, समूह। यो के हो त? सीमित समूह हो। डब्लु भनेको के हो त? सीमित समूह हो है, सीमित समूह हो। किनभनेपछि 1 भन्दा सानो पूर्ण संख्या 0 छ, यसको सदस्य यति छ है हामीले भनेर भन्न सक्छौँ, त्यसैले यो के हो त? सीमित समूह हो। सीमित समूह हो र सदस्य संख्या कति छ त? 1 छ, 1 छ है। सदस्य संख्या कति छ? सदस्य संख्या 1 छ, 1 छ। यसरी हामीले यसलाई लेख्न सक्छौँ यस प्रकारले। पक्कै पनि तपाईँले यसलाई बुझ्नुभयो होला। अब 1 भन्दा सानो पूर्ण संख्या भनेपछि 0 छ, जुन चाहिँ सदस्य सीमित समूह हो, अनि 1 छ, सदस्य संख्या 1 छ। यसरी हामीले सीमित र असीमित समूह यहाँबाट छुट्याएका छौँ, र यसरी क ख ग घलाई सोल्युसन गऱ्यौँ, र हामीले सीमित समूह के हो, असीमित समूह के हो भन्ने कुरा मजाले परिभाषाबाट पनि बुझेका छौँ। मैले अघि एक्सप्लेन गरेँ, यसरी हामीले यिनीहरूलाई समाधान गरेका छौँ। यसरी हेर्दाखेरि यो क भनेको असीमित समूह, अनि ख भनेको चाहिँ अर्थात् यो खवाला चाहिँ सीमित समूह, किनकि 20 भन्दा साना ऋण संख्याहरू हामीले यतिसम्म छ है भनेर भन्न सक्छौँ। अनि 20 भन्दा साना संयुक्त संख्या भनेपछि यो पनि सीमित भयो, अनि 1 भन्दा सानो पूर्ण संख्या भनेपछि 0 छ, यो पनि सीमित भयो। सीमित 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 अनि यो असीमित भयो। यसरी हामीले यसलाई छुट्याएका छौँ, र सीमित समूह भए सदस्य संख्या पनि लेखेका छौँ। अब हेर्दैछौँ हामीहरूले क्वेसन नम्बर 4 लाई। क्वेसन नम्बर 4 मा भनेको छ हामीलाई तल दिएका समूहहरूमध्ये कुन कुन समूह बराबर हुन्, बराबर भए बराबर चिन्ह प्रयोग गरी लेख्नुहोस् भनेको छ। अब हामीलाई यहाँ क ख ग घ यस प्रकारले क्वेसन सोधेको छ। सबैभन्दा पहिला हामीले बराबर समूह हुन् भनेको छ, कुन कुन समूह बराबर समूह हुन् भनेको छ। अब यो बराबर समूह भनेको के हो भन्ने कुरा हामीले सबैभन्दा पहिला जान्नु पर्यो है। बराबर समूह केलाई भन्ने त? बराबर समूह केलाई भन्ने कुरा हामीले जानौँ। अब हामीले त्यही कुरा जान्छौँ। यदि दुईवटा समूहका है, यदि दुईवटा समूहका सदस्यहरू उत्तिकै संख्यामा र उही छन् भने ती समूहलाई के भनिन्छ त? बराबर समूह भनिन्छ। पक्कै पनि बुझ्नु भएन, मैले यहाँ बुझाउँछु। बराबर समूह भनेको के हो भन्ने कुरा यहाँ एक्सप्लेन गर्छु मैले। बराबर समूह है, बराबर समूह इक्वल सेट भन्छ। बराबर समूह के हो भनेपछि बराबर समूह दुईवटा
समूहमा उही सदस्य र उही सङ्ख्यामा अर्थात् एउटै सङ्ख्यामा अर्थात् उही सङ्ख्यामा भनौँ अझ बुझौँ राम्रोसँग एउटै सङ्ख्यामा छ भने है उत्तिकै सङ्ख्यामा छ भने है उही सदस्य र उत्तिकै सङ्ख्यामा उत्तिकै सङ्ख्यामा ठ्याक्कै जति सदस्यहरू छन् नि ती सदस्य त भयो तर सदस्य सङ्ख्या दुईवटा समूहमा उही सदस्य र सदस्य सङ्ख्या उत्तिकै सदस्य है उत्तिकै सङ्ख्यामा सदस्य उत्तिकै सङ्ख्यामा सदस्य छ भने है दुईवटा समूहमा उही सदस्य है दुईवटा समूहमा दुईवटा समूह छन् त्यहाँमा दुईवटा समूहमा उही सदस्य र उत्तिकै सङ्ख्यामा सदस्य छ भने अर्थात् उत्तिकै सङ्ख्यामा सदस्य छ भने त्यो समूहलाई अर्थात् ती समूहलाई के भनिन्छ त बराबर समूह भनिन्छ बराबर समूह भनिन्छ। अब यसलाई हामीले a बराबर b है बराबर चिन्हले प्रयोग गर्छौँ कि यसरी बराबर भनेपछि बुझिहाल्नुहुन्छ है यसरी पक्कै पनि। अब हामीले मजाले भन्यौँ दुईवटा समूहमा उही सदस्य र उत्तिकै सङ्ख्यामा छ भने ती समूहलाई बराबर समूह भनिन्छ। जस्तै अब एउटा इक्जाम्पल लिउँ a बराबर a b c d छ हैन अनि b बराबर c d a b छ। यहाँ हामीले हेर्यौँ भने यो समूह a छ यहाँमा चाहिँ a b c d छ हैन अनि यहाँ सदस्यहरू कति छन् त सदस्यहरू 1 2 3 4वटा छन् चारवटा सदस्य छन् यहाँ हैन यहाँ 1 2 3 4 यहाँ पनि चारवटै सदस्य छन् भनेपछि दुईटैमा चारवटा सदस्य छन् पक्कै पनि बुझ्नुभयो है। सदस्य सङ्ख्या कति छ त चारवटा छ भनेपछि उत्तिकै सङ्ख्यामा सदस्य छ एउटा मिल्यो अनि अर्को के हुनु पर्यो त उही सदस्य हुनु पर्यो। यहाँ a छ यहाँ पनि a छ यहाँ b छ यहाँ पनि b छ यहाँ c छ यहाँ पनि c छ यहाँ d छ यहाँ पनि d छ भनेपछि यहाँ के छ त उही सदस्य छन् अनि उत्तिकै सङ्ख्यामा छन् भनेपछि यो a र b भनेको के हो त गुड a र b भनेको बराबर समूह अर्थात् a बराबर b यसरी हामीले लेख्न सक्छौँ यसरी जनाउने हो। अब पक्कै पनि बुझ्नुभयो। अब हामीले यहाँबाट बराबर समूह के हो भन्ने कुरा बुझ्यौँ। बराबर समूह हुनका लागि के हुनु पर्यो त पक्कै पनि बुझ्नुभयो उही सदस्य हुनु पर्यो। यसलाई बुझ्ने है यसलाई नबुझेपछि सबै चिज बिग्रिन्छ त्यसैले मैले भने यो यसलाई बुझ्न निकै जरुरी छ र उही सदस्य हुनु पर्यो है उही सदस्य हुनु पर्यो अनि उत्तिकै सङ्ख्यामा हुनु पर्यो सदस्य सङ्ख्या पनि बराबर हुनु पर्यो र एउटै सदस्य हुनु पर्यो। अब यति हो मजाले सिधा बुझ्दाखेरि उही सदस्य हुनु पर्यो भनेको एउटै सदस्य हुनु पर्यो समूह छन् दुईवटा तिनीहरुमा एउटै सदस्य हुनु पर्यो अनि उही सङ्ख्यामा हुनु पर्यो अर्थात् मतलब भनौँ एउटै सङ्ख्यामा यसरी बुझौँ अझ सदस्य सङ्ख्या बराबर हुनु पर्यो सदस्य सङ्ख्या पनि बराबर हुनु पर्यो अनि समूहका सदस्यहरू पनि एउटै हुनु पर्यो एउटै सदस्य हुनु पर्यो समूहका अनि समूहका सदस्य सङ्ख्या बराबर हुनु पर्यो त्यस्तो समूहलाई हामीले बराबर समूह भन्छौँ। अब यो मैले बराबर समूहलाई तपाईलाई यहाँ यस प्रकार लेखेर यो एक्सप्लेन मात्र गराएको यसलाई मजाले बुझ्ने तपाईले है। अब हामी क्वेसन नम्बर कमा हेर्यौँ यहाँ चाहिँ हामीलाई p बराबर 2 देखि 9 सम्मका रुट सङ्ख्याहरू भन्यो अनि q बराबर 1 देखि 8 सम्मका बिजोड सङ्ख्याहरू भनेको छ। अब हामीले यसलाई मजाले बुझेर सोलुसन गरौँ। सोलुसन लेखौँ सोलुसन लेखेँ र क नम्बर लेखेँ मैले यहाँ भन्यो हामीलाई p बराबर 2 देखि 9 सम्मका रुट सङ्ख्या p बराबर 2 देखि 9 सम्मका रुट सङ्ख्या 2 देखि भन्यो त्यसले 2 पनि आयो 2 3 5 7 है 9 सम्मका भनेपछि यति नै भयो अनि 11 हुन्न त्यो 2 3 5 7 हुने भयो है। हामीले के लेख्यौँ त 2 3 5 7 लेख्यौँ यही नै भयो यहाँ अरु केही छैन यहाँ है 2 3 5 7 लेखेका छौँ। यस प्रकारले यो हामीले p बराबर 2 देखि 9 सम्मका रुट सङ्ख्या 2 देखि भनेपछि 2 आयो हैन 3 आयो अनि त्यसपछि 2 आयो 3 आयो त्यसपछि 5 आयो 7 आयो है 2 3 5 7 आएको छ भइहाल्यो। अब 2 3 5 7 लेखिसकेपछि अब q मा चाहिँ 1 देखि 8 सम्मका बिजोड सङ्ख्या र q छ q बराबर चाहिँ के छ 1 देखि 8 सम्मका बिजोड सङ्ख्या 1 देखि भनेपछि 1 पनि आयो 2 आएन 3 आयो अनि त्यसपछि 4 आएन 5 आयो 6 आएन 7 आयो अनि 8 आयो त
आएन किनकि 8 सम्मका भनेको छ, 8 त जोड संख्या हो, त्यसैले यति आयो। यसरी हेर्दाखेरि क्यू बराबर कति आयो त 1357 1357 आयो। यहाँ 2357 आएको छ है। अब 2 देखि 9 सम्मका रुट संख्या हामीले यहाँ लेख्यौँ अनि 1 देखि 8 सम्मका बिजोड संख्या लेख्यौँ। 2 देखि 9 सम्मका रुट संख्या 2 3 5 7 अनि 1 देखि 8 सम्मका बिजोड संख्या 1 3 5 7 यसरी लेख्यौँ। अब हामीले यो बराबर समूह हो कि होइन भन्ने कुरा छुट्याउनु पर्यो। जस्तै यदि तपाईँले यहाँ हेर्नुभयो भनेपछि यहाँ 2 छ, यहाँ 2 कतै छैन हैन। सदस्य संख्या त बराबर छ, यहाँ 1 2 3 4 छ, यहाँ पनि 1 2 3 4 छ। सदस्य संख्या त बराबर छ तर उही सदस्य छैनन्, एउटा फरक सदस्य छ यहाँ है। यहाँ 1 छ, यहाँ 1 छैन, यहाँ 2 छ, यहाँ 2 छैन भनेपछि यहाँ उही सदस्य छैन तर सदस्य संख्या बराबर छ। अब बराबर समूह हुनका लागि उही सदस्य हुनु पर्यो अनि उत्तिकै संख्यामा सदस्य हुनु पर्यो, त्यसैले यो के हो त पी र क्यू बराबर सदस्य होइन। अब यस प्रकारले हामीले हेर्दाखेरि पी र क्यू भनेको के हो त बराबर सदस्य छैन, अर्थात् यो होइन। अब हामीले यही कुरा लेखौँ पी र क्यू, देयरफोर है, देयरफोर पी र क्यू। अब यसरी हेर्दाखेरि यहाँ र पी र क्यू, अब पी र क्यू बराबर समूह होइन, बराबर समूह होइनन्। अर्थात् अझ यसलाई बुझ्दाखेरि देयरफोर ए पी नट ए है, होइनन्। अर्थात् यसलाई अझ स्पष्ट तरिकाले बुझ्दाखेरि देयरफोर पी इज नट इक्वल टु क्यू, यस प्रकारले हामीले लेख्न सक्छौँ है। यसरी यसलाई लेख्न सक्छौँ, पक्कै पनि बुझ्नुभयो तपाईँले। यसरी हामीले यहाँ के भन्यौँ त पी इज नट इक्वल टु क्यू, अर्थात् पी बराबर क्यू छैन भन्नेको। पीमा 2 3 5 7 छ, यहाँ 1 3 5 7 छ र पी र क्यू बराबर समूह होइनन्, पी इज नट इक्वल टु क्यू है। यसरी हामीले यहाँ लेखेका छौँ। पक्कै पनि तपाईँले बुझ्नुभयो पी र क्यू भनेको के हो त बराबर समूह होइन। अब दोस्रो क्वेसन हेरौँ हामी, प्रश्न नम्बर ख। अब ख नम्बरमा के छ भन्ने कुरा हामीले हेरौँ। खमा के भनेको छ भनेपछि ए बराबर 2 ले भाग जाने 20 भन्दा साना प्राकृतिक संख्याहरूको समूह अनि 10 भन्दा साना जोड संख्याहरूको समूह भनेको छ। 10 भन्दा साना जोड संख्याहरूको समूह भनेको छ। अब हामीले यसलाई मजाले बुझौँ। अब हामीलाई एमा के भनेको छ भनेपछि 2 ले भाग जाने 20 भन्दा साना प्राकृतिक संख्याहरू, 2 ले भाग जाने है, 2 ले भाग जाने 20 भन्दा साना प्राकृतिक संख्याहरू। 2 ले कसलाई भाग जान्छ त? 1 लाई भाग जान्छ, 2 ले जाँदैन। 2 ले 2 लाई भाग जान्छ है, 2 ले 2 ले भाग जान्छ किनकि 2 आन्जा 2 हुन्छ, त्यसैले 1 आउने हो, त्यसैले 2 ले भाग जान्छ, अर्थात् 2 ले 2 लाई भाग जान्छ। 4 लाई जान्छ किनकि 2 2 4 अनि 2 यहाँ 6 भनेपछि 6 लाई पनि जान्छ। एक हिसाबले अपवर्त्य भनेर बुझ्दा पनि भयो है। 4 2 4 6 भयो अनि त्यसपछि 8 लाई पनि जान्छ, 10 लाई पनि जान्छ अनि 11 लाई जाँदैन, 12 लाई पनि जान्छ, 10 12 लाई पनि जान्छ, 12 लाई पछि 13 लाई नभएर 14 लाई जान्छ, 15 लाई नभएर 16 लाई जान्छ, 17 लाई नभएर 18 लाई जान्छ। तर 20 भन्दा साना भनेका छ। 20 भन्दा साना भनेपछि 18 सम्म मात्र लेख्नु पर्यो, हामीले 18 सम्म मात्र लेख्नु पर्यो। पक्कै पनि तपाईँले बुझ्नुभयो यो 2 ले भाग जाने 20 भन्दा साना प्राकृतिक संख्या भनेको चाहिँ 1 लाई त 2 ले भाग जाँदैन तर 2 लाई 2 ले जान्छ हैन, यो जान्छ। अनि त्यसपछि 3 लाई जाँदैन, त्यसैले यो भएन, यो पनि भएन। तर 4 लाई त जान्छ नि, त्यही भएर 2 4 भयो अनि 6 लाई पनि जान्छ, 8 लाई पनि जान्छ भनेपछि 2 4 6 है, 2 4 6 अनि त्यसपछि 2 4 6 पछि 8 10 12 8 10 12 है, 2 4 6 8 10 12 अनि त्यसपछि 14 16 18 यिनलाई भाग जान्छ 2 ले है। 20 भन्दा साना भनेपछि 18 सम्मै भयो। अब हामीलाई बीमा भनेको छ 10 भन्दा साना जोड संख्याहरू, 10 भन्दा साना जोड संख्याहरू भनेको छ। 10 भन्दा साना जोड संख्याहरू लेखौँ, बी बराबर 10 भन्दा साना, 10 भन्दा साना जोड संख्याहरू भनेपछि 2 1 होइन 2 अनि त्यसपछि 3 होइन 4 2 4 6 8 यतिसम्म मात्रै, किनकि 2 4 6 8 मात्रै हामीले किन लेख्यौँ पक्कै पनि बुझ्नुभयो तपाईँले। यसरी हामीले यहाँ लेखेका छौँ 2 4 6 8 किनभनेपछि 10 भन्दा साना जोड संख्या यिनै हुन्, 2 4 6 8 नै हुन् हैन। अब यो लेख्यौँ। अब के भयो त यहाँ पक्कै पनि पी र क्यू भनेको के हो त बराबर समूह होइनन्, त्यसैले हामीले अब यसलाई के लेख्न सक्छौँ त? त्यसैले के लेख्न सक्छौँ? देयरफोर ए इज नट इक्वल टु बी है, ए र बी छ, ए इज नट इक्वल टु बी एन्सर है। यो एन्सर नलेखे पनि भयो, पक्कै पनि तपाईँले बुझ्नुभयो। त्यो अब ए र बी बराबर समूह होइन लेख्नुभन्दा यो लेखेको झन् राम्रो, अर्थात् यति लेखे पनि राम्रो नै हुन्छ है। यस प्रकारले हामीले यसलाई सोल्युसन गरेका छौँ। अब क र ख भइसकेपछि गमा चाहिँ भनेको छ सी बराबर एलयु आरई अनि डी बराबर आरयु एलई। अब यस प्रकारको छ। अब यो
हामीले लेखौँ र यसलाई बराबर समूह भन्ने कि नभन्ने भन्ने कुरा छुट्याउँ है, अर्थात् बराबर समूह हो कि होइन भन्ने कुरा छुट्याउँ। गमा सी बराबर के छ त याल यु आर ई, याल यु आर ई। अनि त्यसपछि डी बराबर एन्ड डी बराबर के छ आर यु याल ई। यसरी हेर्नुभयो भने मैले डी बराबर के लेखेँ त याल यु आर ई लेखेँ, याल यु आर ई लेखेँ। अनि डी सी बराबर डी बराबर आर यु याली लेखेँ, यहाँ पनि आर यु याली छ है, आर यु याली छ, यहाँ याल यु आर ई छ। यस प्रकारले हामीले डी र सी र डी लेख्यौँ। अब यहाँ तपाईँले यदि हेर्नुभयो भने सीमा के छ त याल छ, यहाँ पनि याल छ, यहाँ यु छ, यहाँ पनि यु छ, यहाँ आर छ, यहाँ पनि आर छ, यहाँ ई छ, यहाँ पनि ई छ। भनेपछि एउटै सदस्य त छन् अनि सदस्य सङ्ख्या पनि उही छन् त, उही सदस्य त हामीले पायौँ। तर एउटै सदस्य सङ्ख्या बराबर छ त, यहाँ हेर्नु 1 2 3 4 छ, यहाँ 1 2 3 4 छ भनेपछि 6। सदस्य सङ्ख्या पनि बराबर छ अनि उही सदस्य छन्, उही सदस्य पनि छन्, उतिकै सङ्ख्यामा पनि छन् भनेपछि यो के हो त बराबर समूह अर्थात् इक्वल सेट हो, सी र डी इक्वल सेट हो। अब हामीले यही कुरा लेखौँ र सी र डी बराबर समूह हो अर्थात् देयरफोर सी इक्वल टु डी। यसरी लेख्न सक्छौँ हामीले, यस प्रकारले। बुझ्नुभयो पक्कै पनि है मैले के भन्न खोजेको, पक्कै पनि। यसरी हामीले अब सी इक्वल टु डी लेख्न सक्छौँ अर्थात् सी र डी बराबर छन् भन्ने कुरा यस प्रकारले हामीले लेख्न सक्छौँ। यसरी हामीले यसलाई लेखेका छौँ किनकि यहाँ सदस्य पनि एउटै छन् र उही छन् है, सदस्य सङ्ख्या एउटै छ अनि उही सदस्य छन्, सदस्य सङ्ख्या उही छ, सदस्यहरू पनि उही छन्, त्यही भएर। अब हामी गपछि घमा ए बराबर 16 का गुणनखण्डहरू, बी बराबर 4 ले भाग जाने 16 सम्मका सङ्ख्याहरू भनेको छ, 4 ले भाग जाने 16 सम्मका सङ्ख्याहरू भनेको छ। सबैभन्दा पहिला एले चाहिँ 16 का गुणनखण्डहरू भनेको छ, फ्याक्टरहरू भनेको छ 16 का। अहिले यसलाई लेखौँ अनि त्यसपछि हामीले मजाले बुझ्न सक्छौँ। ओके, अब हामी अर्को क्वेसनमा गयौँ। घ नम्बर लेखेँ मैले र यहाँ मैले ए बराबर लेखेँ, ए बराबर 16 का गुणनखण्डहरू, 16 का फ्याक्टरहरू भनेको हो के। 16 का गुणनखण्डहरू भनेपछि पक्कै पनि तपाईँले बुझ्नुहुन्छ 16 ले कतिलाई गर्दा हुन्छ भनेको हो कि। जस्तै 1 × 16, 1 × 16 गरेपछि 16 हुन्छ। अनि 2 × 8 गरेपछि पनि 16 हुन्छ है, 8 गुणा 16 हुन्छ। अनि त्यसपछि 3 ले गरे हुन्छ त, 3 ले गरेपछि जस्तै 3 5 15 हुन्छ, हुँदैन यो। 4 ले 4 चौको 16 हुन्छ भनेपछि आयो। 5 ले हुँदैन, 6 ले 6 दुना 36 18 हुँदैन, 7 दुना 14 हुँदैन, 8 दुना 16 हुन्छ, 8 दुना 16 हुन्छ भनेपछि 8 होइन, 8 आयो। अनि त्यसपछि अरू 8 पछि 9 हेर्नुहोस् त, 9 दुना 18 हुन्छ, 10 दुना 20 हुन्छ, हुँदैन। त्यसपछि स्वयं 16 भनेपछि 16 का फ्याक्टरहरू अर्थात् 16 का गुणनखण्डहरू के हुने हुन् त 1 × 16 हुन्छ, 2 8 16 हुन्छ, 2 पछि 4 3 ले हुँदैन होइन, 4 चौको 16 हुन्छ, 5 हुँदैन, 4 5 हुँदैन, 6 हुँदैन, 6 दुना 36 18 भइहाल्छ, हुँदैन। 7 हुँदैन, 8 हुन्छ, 8 दुना 16 हुन्छ। अनि 9 हुँदैन, 10 हुँदैन, स्वयं 16 हुन्छ। यसरी हामीले यो लेखेका छौँ, पक्कै पनि बुझ्नुहुन्छ। यो 16 लाई टुक्र्याउने भनेको हो कि, यस प्रकारले यो 16 लाई टुक्र्याउने भनेको है, कतिले टुक्र्याउन सकिन्छ भनेको हो, पक्कै पनि तपाईँले बुझ्नुहुन्छ। यसलाई यसरी नै हो है, बुझ्नुभयो मैले भन्न खोजेको। जस्तै यो 2 8 16 हुन्छ है, अनि 2 चौको 8 हुन्छ होइन, अनि 2 दुना 4 हुन्छ, अनि 2 एका 2 हुन्छ भनेपछि 1 आयो होइन, अनि 2 आयो, अनि त्यसपछि 4 आयो, 8 आयो, 16 आयो, जे आयो नि यही हो। पक्कै पनि बुझ्नुभयो तपाईँले। 1 2 4 आएको छ, यहाँ 1 आयो है, पक्कै पनि बुझ्नुहुन्छ। यहाँ मैले लेखेकोलाई 1 आयो होइन, अनि त्यसपछि 2 आयो, त्यसपछि 4 पनि आयो, 1 2 4 आयो, त्यसपछि 8 पनि आयो, 16 पनि आयो। यसलाई टुक्र्याएको, यसरी टुक्र्याएपछि जे आउँछ त्यही हो। जस्तै यो एउटा खण्ड आयो है, खण्डीकरण भनेको यही हो। एउटा खण्ड आयो 16 आयो, एउटा खण्ड, अनि अर्को खण्ड 8 आएको छ, 16 8 आएको छ, अनि यहाँ अर्को खण्ड 4 आएको छ, 4 आएको छ, अर्को खण्ड 2 आएको छ, 2 आएको छ, अर्को खण्ड 1 आएको छ। यही नै हो। अब बुझ्नुभयो पक्कै पनि। यसरी हामीले यसलाई बुझ्न सक्छौँ र यस प्रकारले नै हो यो लेख्ने कुरा है, ठिक छ नि। पक्कै पनि तपाईँलाई यहाँ सजिलो नै भएको छ र बुझ्नु पनि भएको छ भन्ने विश्वास लिएको छु। अब हामीले यहाँ यो लेखिसकेपछि 1 2 4 4 8 16 लेख्यौँ र अब यो ए पछि अर्को के छ, यहाँ बी छ, कमा बी बराबर अब हामीले के लेख्न सक्छौँ त भनेपछि 4 ले भाग जाने 16 सम्मका सङ्ख्याहरू भनेको छ। 4 ले भाग जाने 16 सम्मका सङ्ख्याहरू। 4 ले कसलाई भाग जान्छ, 1 लाई 4 ले भाग जान्छ, जाँदैन। 2 लाई
जान्छ तर 1/2 हुन्छ त्यो हुँदैन। अनि 3लाई हुँदैन 4लाई हुन्छ, स्वयं 4लाई हुन्छ। 4लाई हुन्छ 4 एका 4 हुन्छ भनेपछि 4 एका 4, 4 दुना 8लाई जान्छ, 4 तिया 12लाई जान्छ हैन। अनि त्यसपछि 4 चौको 16लाई जान्छ, यति नै हो। 4ले 4लाई जान्छ किनकि 4 एका 4 हुन्छ। अनि 4ले 8लाई पनि 4ले जान्छ किनकि 4 दुना 8 हुन्छ। अनि 8 पछि कति छ 12 छ, 12लाई पनि 4ले जान्छ तिया हैन। अनि त्यस 16 छ, 4ले 4 पटक जान्छ भनेपछि 1 2 जति गुणन गर्दा आउँछ नि त्यही हो के, अपवर्त्य लेख्दा पनि भइहाल्यो यो है, पक्कै पनि बुझ्नुहुन्छ। अपवर्त्य लेख्दा पनि भइहाल्यो। यसरी हामीले लेखेका छौँ। यसरी लेख्दाखेरि यो के भयो त 4 8 12, 4 8 12 16 भयो। यहाँ हामीले लेखेको सही छ कि छैन भन्ने कुरा बुझ्नुहोस् तपाईले। 16 का गुणनखण्डहरू फ्याक्टरहरू भनेपछि 1 2 4 8 16 ठिक छ। अनि 4ले भाग जाने 16 सम्मका संख्याहरू भनेपछि 4 एका 4, 4 दुना 8, 4 तिया 12, 4 चौको 16 ठिक छ। अब यहाँबाट हामीले यो बराबर छ कि छैन भन्ने कुरा छुट्याउनु। जस्तै यहाँ 1 2 3 4 5 वटा छन्, यहाँ 1 2 3 4 वटा छन्, सदस्य संख्या पनि बराबर त छैन यहाँ हैन। यहाँ 1 2 3 4 5 वटा सदस्यहरू संख्या छन्, अनि यहाँ 1 2 3 4 वटा सदस्य संख्या छन् है। यहाँ 5 वटा यहाँ 4 वटा यही मिलेन, अनि एउटै छन् त छैनन्। यहाँ 1 2 छ, यहाँ 1 2 कतै छैन भनेपछि यो के हो त गुड, बराबर समूह होइन। अब हामीले यसलाई यसै प्रकारले मजाले लेखौँ है। समूह ए र बी बराबर है, बराबर समूह होइनन्, अर्थात् देयरफोर ए इज नट इक्वल टु बी। लेख्यौँ, यति नै यिनीहरूका एन्सर हुन्छन्। मलाई विश्वास छ तपाईले अब सबै कुरा यहाँबाट मजाले बुझ्नुभयो होला, कसरी बुझ्ने के गर्ने भन्ने कुरा है। यहाँ केही पनि कन्फ्युज होला हैन। र यस प्रकारले हामीले क्वेसनहरूलाई मजाले सोलुसन गरेका छौँ। यसरी यो पी यस प्रकारले यिनलाई लेखेका छौँ हामीले। र यो पी क्यू है, अनि त्यसपछि पी र क्यू बराबर समूह होइन, अनि यो ए र बी पनि होइन, अनि यो सी र डी चाहिँ हो, अनि त्यसपछि ए र बी पनि यो पनि होइन। यसरी हामीले यसलाई बुझ्न सक्छौँ है। पक्कै पनि तपाईले यसलाई बुझ्नुभयो भन्ने मैले विश्वास लिएको छु। अब यहाँ केही पनि कन्फ्युज छैन होला भन्ने पनि विश्वास लिएको छु मैले। अब हामी हेर्दैछौँ क्वेसन नम्बर 5 लाई। क्वेसन नम्बर 5 मा भनेको छ हामीलाई तल दिएका समूहहरू मध्येबाट समतुल्य समूह छुट्याउनुहोस् भनेको छ। अब हामीले समतुल्य समूह भनेको के हो, अर्थात् इक्विभ्यालेन्ट सेट भनिन्छ यसलाई, यो भनेको के हो भन्ने कुरा हामीले जानौँ है। सबैभन्दा पहिला यसलाई जानौँ, समतुल्य समूह है। यसलाई मैले मजाले एक्सप्लेन गर्न चाहन्छु सबैभन्दा पहिला। यदि यो हामीले बुझ्यौँ भनेपछि समतुल्य समूह के हो भन्ने कुरा हामीले बुझ्यौँ भनेपछि भइहाल्यो है। समतुल्य समूह, सम है तुल्य समूह, यसलाई हामीले इक्विभ्यालेन्ट सेट भन्छौँ है। इक्विभ्यालेन्ट सेट भन्छौँ। समतुल्य समूह भनेको के हो भनेपछि यदि दुईवटा समूहका सदस्य संख्या बराबर छन् भने है, यदि दुईवटा समूहका सदस्य संख्या, दुईवटा समूहका सदस्य संख्या बराबर भए ती समूहलाई बराबर समूह, ती समूहलाई समतुल्य समूह भनिन्छ। यसरी हामीले लेखेका छौँ। पक्कै पनि यो डिफिनेसन अर्थात् डिफाइन बुझ्नुभयो होला। कसरी डिफाइन गर्यौँ भनेपछि हामीले यदि दुईवटा समूहका सदस्य संख्या बराबर भए ती समूहलाई समतुल्य समूह अर्थात् इक्विभ्यालेन्ट सेट भन्छौँ। बुझ्नुभयो पक्कै पनि तपाईले। यदि दुईवटा समूहका सदस्य संख्याहरू चाहिँ बराबर छन् भने त्यस्ता समूहलाई चाहिँ समतुल्य समूह भनिन्छ। समतुल्य समूह चाहिँ यस प्रकारले हो भन्ने कुरा बुझ्ने। यदि दुईवटा समूह छन् हैन, ए र बी, जस्तै मानौँ ए बराबर ए बी सी डी छ, अनि त्यसपछि बी बराबर चाहिँ 1 2 3 4 छ भनेपछि यहाँ सदस्य संख्या बराबर छन् 1 2 3 4 1 2 3 4 है। यहाँ पनि 4 वटा सदस्य छन्, यहाँ पनि 4 वटा सदस्य छन्, अर्थात् सदस्य संख्या बराबर भएको अवस्थामा चाहिँ त्यसलाई हामीले समतुल्य समूह भन्छौँ। अब पक्कै पनि तपाईले बुझिसक्नुभयो है। यदि दुईवटा समूहमा अर्थात् यदि दुईवटा समूहका सदस्य संख्या बराबर भए ती समूहलाई समतुल्य समूह भनिन्छ। जस्तै एउटा इक्जाम्पल पनि हेरौँ। ए बराबर OUR यसरी लेखेँ मैले, अनि बी बराबर 9 4 6। अब यहाँ हेर्नुभयो भने यहाँ 1 2 3 यहाँ 3वटा सदस्य छन्, 3वटा हैन, वटा
1 2 3 यहाँ हेर्नुभयो भने 1 2 3 यहाँ पनि 3वटा भनेपछि यो ए र बी के हो त ए र बी समतुल्य समूह हो। अब समतुल्य समूहलाई कसरी जनाउने भन्ने कुरा पनि हुन्छ। यसलाई हामीले यसरी यस प्रकारले यो ए इक्विभ्यालेन्ट बी यसरी जनाउँछौँ है। यसलाई हामीले यस प्रकारले जनाउन सक्छौँ। पक्कै पनि यसलाई बुझ्नुहुन्छ होला। यो ए इक्विभ्यालेन्ट बी भनेर हामीले यसलाई यस प्रकारले जनाउन सक्छौँ है भन्ने कुरा मैले यहाँ लेखेको हुँ है। यसलाई ए इक्विभ्यालेन्ट बी ए यो इक्विभ्यालेन्ट बी भनिन्छ यसलाई है। यस प्रकारले पढ्ने ए इक्विभ्यालेन्ट बी भनेर है। ए इक्विभ्यालेन्ट बी अर्थात् ए इक्विभ्यालेन्ट बी हो भन्ने कुरा त्यसलाई बुझ्ने। यसरी हामीले यसलाई बुझेका छौँ। पक्कै पनि तपाईँले त्यसलाई बुझ्नुहुन्छ होला है। ए इक्विभ्यालेन्ट बी भनेर बुझ्ने अर्थात् यस प्रकारले यसलाई सङ्केतले जनाइन्छ भन्ने कुरा तपाईँले बुझ्ने। पक्कै पनि यसलाई मजाले बुझ्नुहुन्छ होला किनकि त्यस्तो गाह्रो छैन यहाँ। ए इक्विभ्यालेन्ट बी है यसलाई यस प्रकारको चिन्ह छ नि यसलाई इक्विभ्यालेन्ट भनिन्छ है। एउटालाई मात्रै अर्थात् एउटा मात्रै हुन्छ। यसरी हामीले समतुल्य समूह भनेको के हो भन्ने कुरा बुझ्यौँ। दुईवटा समूहमा सदस्य सङ्ख्या बराबर भयो भने त्यो समूहलाई समतुल्य समूह भनिन्छ। यसलाई हामीले सङ्केतमा ए इक्विभ्यालेन्ट बी यसरी जनाउन सक्छौँ है भन्ने कुरा बुझ्यौँ है। ठिक छ नि, अरू केही गाह्रो छैन। पक्कै पनि ए इक्विभ्यालेन्ट बी भनेर पढ्नेलाई यसरी छुट्यायौँ। अब हामीले यो बुझिसकेपछि अब हामीले यो क ख ग घ समतुल्य हो कि होइन भन्ने कुरा सजिलै छुट्याउन सक्छौँ। सजिलो भन्दा पनि धेरै सजिलो नै तरिकाले छुट्याउन सक्छौँ किनकि तपाईँले बुझिहाल्नुहुन्छ मैले के भन्छु र कसरी के गर्छु भन्ने कुरा है। अब हामीले त्यही कुरा यहाँ लेखौँ। सोल्युसन एन्ड हियर लेखौँ अनि त्यहीबाट हामीले सुरु गरौँ। सोल्युसन लेखेँ मैले, सोल्युसन लेखेँ र अब क नम्बरमा हामीलाई ए बराबर दिएको छ। ए बराबर दिएको छ जिओडी छ है, जिओडी छ। एन्ड बी बराबर डिओटी छ है। ए बराबर के छ त ए बराबर जिओडी छ होइन। डी बराबर बी बराबर डिओटी छ भनेपछि यहाँ 1 2 3टा यहाँ 1 2 3टा सदस्य सङ्ख्या बराबर छ है। सदस्य सङ्ख्या बराबर छ त्यसैले यो के हो त समतुल्य समूह हो है। देयरफोर ए र बी समतुल्य समूह हो भनेर लेखौँ है। देयरफोर ए र बी समतुल्य समूह हो अर्थात् हामीले यसलाई यस प्रकारले पनि लेख्न सक्छौँ है। अब हामीले यस प्रकारले यसरी यसलाई दिउँ हो अर्थात् देयरफोर ए इक्विभ्यालेन्ट सेट बी है। यसरी हामीले यसलाई लेख्न सक्छौँ अर्थात् यो ए र बी भनेको समतुल्य समूह हो। किनभनेपछि किन हो कारण दिनुपर्छ र कारण नदिए पनि केही फरक पर्दैन। अहिले चाहिँ हामीले बुझेका छौँ। हामीले यदि दुईवटा समूहमा सदस्य सङ्ख्या बराबर भए ती समूह चाहिँ समतुल्य हुने। यहाँ सदस्य सङ्ख्या बराबर छ त्यही भएर यो समतुल्य हो। ए र बी समतुल्य समूह हो अर्थात् देयरफोर ए इक्विभ्यालेन्ट सेट बी अर्थात् ए इक्विभ्यालेन्ट बी मात्र भनेर पढ्ने है। सेट एउटा दुईटालाई होइन, सेट ए इक्विभ्यालेन्ट सेट बी भनेर पढ्ने। अझ यस्तो गरे राम्रो। यसरी हामीले यो समतुल्य समूह हो भनेर भनेका छौँ। अब यसलाई हामीले बुझिसकेपछि अब अर्को ख नम्बर ए बराबर एबिसी छ अनि डट एक्स छ अनि ए बराबर 1 2 3 छ डट 12 छ है। अब यसलाई हामीले मजाले बुझौँ। ख नम्बर लेखौँ र बुझौँ। अब यसलाई यहाँ लेखेँ मैले ख नम्बर र ए बराबर दिएको छ हामीलाई ख नम्बरमा एबिसी होइन। त्यसपछि डट कमा एक्स छ यति छ। एन्ड वाइ इक्वल टु चाहिँ 1 2 3 छ अनि डट कमा 12सम्म छ। अब यो के हो त यो के हो भन्ने कुरा बुझौँ। यदि तपाईँले यहाँ एबिसिडी हेर्नुभयो भने चाहिँ एबिसी पछि डिइएफ जिएचआई यसरी गरेर एक्सम्म आउने हो। तर यहाँ 1 2 3 मा 3 पछि 4 5 6 7 8 9 10 11 गरेर 12सम्म आउने हो भनेपछि यहाँ 3 पछि कति होला 4 होइन। 3 पछि 4 5 6 7 8 9 10 होइन। त्यसपछि 11 यसरी हेर्नुभयो भने चाहिँ 3 पछि तपाईँले 4 5 6 7 8 9 10 11 नै पाउनुहुने हो। यति पाउने हुने हो भनेपछि यति पाउनु मात्रै हुने हो। तर एबिसिडी पछि एबिसी छँदैछ हामीसँग। यसपछि हामीले डिइएफ जिएचआई जेके एलएम एनओपी क्यू यसरी एक्सम्म पनि हो भनेपछि यिनीहरूका सदस्य सङ्ख्या बराबर हुने होइनन्। त्यसैले यो के हो त समतुल्य समूह होइन। अब हामीले त्यही कुरा लेखिहालौँ है। ए र बी अर्थात् ए र वाइ समतुल्य समूह होइनन् है। यसरी लेखेका छौँ हामीले। यति नै लेखौँ भइहाल्यो। अब हामीले यस प्रकारले यसलाई लेखेका छौँ। समूह ए र वाइ है। ए र वाइ समतुल्य समूह होइनन् भनेर लेखेको छु मैले।
यति लेखेपछि भइहाल्यो है। सदस्य सङ्ख्या बराबर छैन। अब हामीले यो लेखिसकेपछि अब ग नम्बर हेऱ्यौँ भनेपछि के पाउँछौँ, यहाँ यो जे छ यही कुरा लेखौँ है। यालाई यानी छ अनि याफाई याली छ। अब यही कुरा हामीले मजाले लेखौँ, सजिलो छ त्यो त। अब हामीले यही लेखौँ मजाले ग नम्बर मैले लेखेँ र हामीले सी बराबर के लेख्यौँ त, याल आई यान ई है, यालाई यानी लेख्यौँ। अनि डी बराबर के लेख्यौँ त, डी बराबर याफ आई है, याफ आई याल ई लेख्यौँ है, याफाई याली लेख्यौँ। अब यो यसरी यदि तपाईँले यहाँ हेर्नुभयो भनेपछि एलआइएनए है, एलआइएनए त्यसपछि याफ आई याली यस प्रकारको छ। यदि तपाईँले यहाँ हेर्नुभयो भनेपछि मजाले ध्यान दिएर हेर्नुहोस् है। यदि तपाईँले यहाँ हेर्नुभयो भने के पाउनुहुन्छ त, सदस्य सङ्ख्या बराबर पाउनुहुन्छ, पक्कै पनि पाउनुहुन्छ है। यस प्रकारले हामीले यहाँ हेर्न सक्छौँ। यसरी यदि तपाईँले यहाँ यो याल आई यानी हैन 1 2 3 4 अनि यहाँ याफ आई याले 1 2 3 4 चारवटा छन् भनेपछि यो सी र डी के हो त, समतुल्य समूह हो। अब हामीले यही कुरा लेखौँ, सी र डी समतुल्य समूह हो है। अर्थात् देयरफोर लेखौँ, अर्थात् देयरफोर सी इक्विभ्यालेन्ट, अर्थात् यहाँ तल लेखौँ है, अर्थात् यहाँनिर लेखिदिउँ, अर्थात् देयरफोर सी इक्विभ्यालेन्ट डी एन्सर है। यसरी हामीले यसलाई बनाउन सक्छौँ। सी र डी चाहिँ के छ त, समतुल्य समूह हुन् भन्ने कुरा यहाँबाट बुझ्ने। सी इक्विभ्यालेन्ट डी लेखेका छौँ हामीले यसरी। यहाँ सी र डी बराबर सदस्य सङ्ख्या बराबर छन्, त्यही भएर है समतुल्य समूह हो, त्यही भएर सी र डी हामीले के गर्यौँ त यसरी इक्विभ्यालेन्ट लेखेका छौँ। अब यो हामीले लेखिसकेपछि अब घ नम्बर हेरौँ। यसमा चाहिँ जी बराबर यस प्रकारको दिएको छ, याज बराबर यस प्रकारको दिएको छ। पहिला यसलाई लेखौँ अनि बुझेर गरौँ है। सबैभन्दा पहिला मैले यही कुरा भन्न चाहन्छु। अब हामीले घ नम्बर जी बराबर के छ, कति छ त, जी बराबर 1 2 3 4 5 छ है। 1 2 3 4 5 छ, 1 2 3 4 5 छ। एन्ड एच बराबर के छ त, एक्स सच द्याट एक्स है, यो सूचीकरण समूह निर्माण विधिबाट छ। एक्स सच द्याट एक्स एउटा 6 भन्दा सानो प्राकृतिक सङ्ख्याको समूह हो भनेर भनेको छ। एक्सले चाहिँ 6 भन्दा सानो प्राकृतिक सङ्ख्याको समूहलाई जनाउँछ भनेको छ। अब 6 भन्दा सानो प्राकृतिक सङ्ख्या भनेपछि 1 हो, 2 हो, 3 हो कि होइन, 3 हो, 4 हो, 5 हो कि होइन, हो। तर 6 भन्दा सानो भनेपछि 5 मात्र भयो। यसरी हेरेपछि हामीलाई यो जी बराबर कति दिएको थियो त, 1 2 3 4 5 होइन, 1 2 3 4 5। अनि याज बराबर 6 भन्दा सानो प्राकृतिक सङ्ख्या भनेपछि चाहिँ एक्स एक्सले चाहिँ 6 भन्दा सानो प्राकृतिक सङ्ख्यालाई जनाउँछ भनेपछि चाहिँ एउटा 1 भयो, 2 भयो, 3 भयो, 4 वटा 5 वटा भयो। अर्थात् 1 2 3 4 5 भएको छ, किनभने 6 भन्दा सानो भनेपछि 6 आउन्न। यसरी हामीले याज बराबर चाहिँ 1 2 3 4 5 लेखेका छौँ, 1 2 3 4 5। अब यहाँ हेर्नुभयो भने 1 2 3 4 5 वटा सदस्य, यहाँ पनि 1 2 3 4 5 वटा सदस्य। दुईटैमा सदस्य सङ्ख्या बराबर छ है, दुईटैमा सदस्य सङ्ख्या बराबर छ। त्यसैले हामीले यहाँ के लेख्न सक्छौँ त है, जी र याजमा सदस्य सङ्ख्या बराबर है, सदस्य सङ्ख्या बराबर भएको कारणले जी र याज है, समूह जी र याज समतुल्य समूह है, समतुल्य समूह हुन्। अर्थात् देयरफोर जी इक्विभ्यालेन्ट एच एन्सर। यसरी हामीले यिनीहरूलाई बनाउन सक्छौँ। मलाई विश्वास छ अब तपाईँले यी सबै क्वेसनहरूलाई मजाले बुझ्नुभयो होला। यहाँ चाहिँ सदस्य सङ्ख्या बराबर छन्, त्यसैले जी र एच भनेको के हो त, समतुल्य समूह हो। जी हामीले इक्विभ्यालेन्ट एच लेखेका छौँ। यसरी हामीले हेऱ्यौँ। यसरी हामीले यो सी र डीवाला यो ग नम्बरवाला पनि समतुल्य पायौँ। अनि त्यसपछि यो घ नम्बरवाला पनि समतुल्य पायो, किनकि 1 2 3 4 छ, यहाँ पनि 4 छ, अनि यहाँ 5 छ, यहाँ पनि 5 छ। अनि यो खवाला चाहिँ समतुल्य होइन, अनि
वाला पनि हो। यसरी यति कुरा हामीले यहाँ बुझ्न सक्छौँ र यस प्रकारले हामीले यो क्वेसनहरूलाई यहाँ मजाले सोलुसन पनि गर्न सक्छौँ। अब यसरी हामीले यो क्वेसनलाई सोलुसन गरेका छौँ। यहाँ अरू गाह्रो त्यति अरू केही छैन, किनभने चाहिँ हामीले क्वेसन नम्बर 5 लाई यस प्रकारले नै सोलुसन गर्न सक्छौँ। अरू यहाँ केही छैन, केही छ त अरू छैन है। यसरी हामीले क ख ग घ गरेका छौँ र क्वेसन नम्बर 5 लाई यहाँ कम्प्लिट सोलुसन गरेका छौँ। अब हेर्दैछौँ हामीहरूले क्वेसन नम्बर 6 लाई। क्वेसन नम्बर 6 मा भनेको छ हामीलाई यदि दिएका समूहहरू A बराबर 0 1 2 3, B बराबर 1 2 3, C बराबर 0, D बराबर खाली, E बराबर यस्तो छ र F बराबर 1 छ भने तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। सजिलो छ। सबैभन्दा पहिला हामीले यो कुरा बुझ्न जरुरी छ। A बराबर यति, B बराबर यति, C बराबर यति, D बराबर यति, E बराबर यति, F बराबर यति दिएको छ भन्ने कुरा है। क्वेसन नम्बर 1 सोलुसन लेखिहालौँ सिधै। अब क्वेसन नम्बर क है, क नम्बर सोलुसन लेखिहालौँ। सोलुसन लेख्यौँ र अब A बराबर कति दिएको छ? A बराबर 0 1 2 3 है। 0 1 2 3 0 1 2 3 छ जुन हामीले लेख्यौँ। अनि B बराबर 1 2 3 1 2 3 छ जुन हामीले लेख्यौँ। A B लेख्यौँ। अनि C बराबर 0 मात्र छ, C बराबर 0 मात्र छ जुन लेख्यौँ। अनि D बराबर खाली समूह छ जुन लेख्यौँ। अनि त्यसपछि E बराबर चाहिँ 1 2 3 छ, 1 2 3 छ, 1 2 3 छ र F बराबर चाहिँ 1 छ। यस प्रकारको छ। यसरी हामीले यहाँ हेर्यौँ भनेपछि A बराबर 0 1 2 3 छ, अनि B बराबर 1 2 3 छ, C बराबर 0 छ, D बराबर खाली समूह छ, E बराबर के छ त 1 2 3 छ फेरि, अनि F बराबर 1 छ। यसरी हामीले कुरा लेखेका छौँ। अब यसबाट हामीले प्रत्येक समूहको सदस्य सङ्ख्या लेख्नुहोस् भनेको छ। सदस्य सङ्ख्या है, सदस्य सङ्ख्या। अब मजाले त्यो कुरा लेखौँ। सदस्य सङ्ख्या अब सदस्य सङ्ख्या कति छ त? A बराबर कति छ? A बराबर 1 2 3 4 4 हैन। एन्ड B बराबर कति छ? 3, C बराबर कति छ? 1, D बराबर कति छ? 0, E बराबर कति छ त? 3 हैन, 1 2 3 छ। अनि र F बराबर कति छ त? 1। यसरी हामीले लेखेका छौँ। यहाँ तपाईले यदि A मा हेर्नुभयो भने 1 2 3 4 वटा छन्, 4 वटा लेख्यौँ। अनि B बराबर 1 2 3 छ, 3 वटा लेख्यौँ। अनि C बराबर 0 छ है, 1 छ, 0 छ, त्यो 0 भनेको 1 हो, 1 लेख्यौँ। अनि D बराबर केही छैन, खाली छ, त्यसैले 0 लेख्यौँ। E बराबर 1 2 3 छ, त्यो 3 लेख्यौँ। र F बराबर 1 छ, 1 लेख्यौँ। यति भयो। यति नै यसको के भयो त? एन्सर भएको छ। एन्सर भयो। अब हामीले यो कुरा लेखिसकेपछि अब प्रत्येक समूहको सदस्य सङ्ख्या हामीले यहाँ लेखिसक्यौँ हैन। क्वेसन नम्बर 6 मा यति नै हो यहाँ लेख्नुपर्ने कुरा है। अब यसरी हामीले यहाँ लेखेका छौँ र यति कुरा लेखिसकेपछि अब यहाँ क्वेसन नम्बर 1 मा भने केही छैन त्यस्तो हैन। अब यो क्वेसन नम्बर 1 पछि अर्थात् 1 को क पछि 6 को क पछि अब हामी यो खमा जाउँ। खमा चाहिँ कुन कुन समूहका सदस्य सङ्ख्या बराबर छन् भनेको छ। सदस्य सङ्ख्या बराबर छन् भनेको छ। अब सदस्य सङ्ख्या कसको कसको बराबर छ त त्यो हामीले हेर्ने। जस्तै यहाँ तपाईले हेर्नुभयो भने चाहिँ यो इमा कति छ त? इमा चाहिँ 3 छ, अनि यो बीमा पनि 3 छ, ई र बीमा 3 छ, अनि यो सीमा 1 छ, अनि एफमा पनि 1 छ भनेपछि यो बी र ई बराबर छ है। अब हामीले त्यही कुरा लेखौँ। ख नम्बर लेखौँ। यसरी ख नम्बर लेख्यौँ र सोलुसन लेखौँ। अब यो सोलुसन लेखिसकेपछि अब के लेख्ने त? बराबर के छ भन्ने कुरा लेख्ने है। समूह के छ त? बी र ई। समूह बी र ई बी 1 2 3, ई भनेपछि 1 2 3, बी र ई अनि बी र ई पछि बी र ई हेर्नुभयो भने 1 2 3 1 2 3 छ हैन। बीमा 3, ईमा पनि 3 र एफमा 1 अनि सीमा पनि 1। सी र एफ समूहका सदस्य सङ्ख्या बराबर छन्। यति लेख्यौँ। यति नै भयो एन्सर। पक्कै पनि यसलाई बुझ्नुहुन्छ होला, यहाँ गाह्रो केही पनि छैन है अरू। अब यहाँ हामीले यसरी लेखेका छौँ। बराबर भनेपछि यहाँ तपाईले 1 2 3 पाउनुहुन्छ, यहाँ पनि 1 2 3 पाउनुहुन्छ भनेपछि 3 3 हैन। अनि त्यसपछि सीमा कति छ त? 1 छ, अनि एफमा पनि 1 छ, यहाँ 0 छ, अनि त्यसपछि यहाँ 1 छ, त्यही भयो है, 1 भयो। यसरी हामीले कुरा यहाँ लेखेका छौँ
र यसरी तपाईले यहाँ हेर्नुभयो भनेपछि चाहिँ ए मा चाहिँ 4वटा सदस्य छन् हैन, बी मा चाहिँ 3वटा सदस्य छन्, सी मा चाहिँ एउटा सदस्य छ, अनि डी मा चाहिँ 0वटा सदस्य छन्, अनि ई मा चाहिँ 3वटा सदस्य छन्, एफ मा चाहिँ एउटा सदस्य छ है। यसलाई बुझिराख्ने भइहाल्यो। अब यो लेखिसक्यौ। ख पछि ग सदस्य संख्या बराबर भए पनि आपसमा बराबर नहुने समूह कुन कुन हुन् भनेको छ। सदस्य संख्या बराबर भए पनि आपसमा बराबर नहुने समूह कुन हुन् भनेको छ, अर्थात् कुन कुन हुन् भनेको छ। यदि तपाईले हेर्नुभयो भने चाहिँ बराबर समूह अर्थात् बराबर सदस्य भएको बी र ई हो, अनि सी र एफ हो। बी र ई हेर्नुभयो भने चाहिँ बीमा तपाईले 1 2 3 छ, ईमा पनि 1 2 3 छ, यो त बराबर भयो हैन। बराबर यहाँ नहुने भनेको छ भने सी र एफ, किनकि सीमा 0 छ, सीमा 0 छ, एफमा 1 छ है, भनेपछि सी र एफ। अब त्यही लेखौँ हामीले, मजाले त्यही लेखौँ। अब ग नम्बर सोलुसन लेखौँ। र यो सोलुसन लेखिसकेपछि अब हामीले के लेख्न सक्छौँ त? गुड। सदस्य संख्या बराबर भए पनि सी र एफ, सिधा लेख्दिउँ सी र एफ है। सी र एफ, सीमा 0 छ, एफमा 1 छ। सी र एफ समूह सदस्य संख्या बराबर भए पनि बराबर समूह होइनन्, अर्थात् सी र एफ समूहमा अर्थात् सी र एफ समूह सदस्य संख्या बराबर भए पनि बराबर समूह होइनन्, आपसमा बराबर समूह होइनन् है। आपसमा बराबर समूह होइनन् है, यसरी लेखेका छौँ हामीले, जुन एन्सर भएको छ। पक्कै पनि तपाईले यसलाई बुझ्नुभयो होला। यहाँ सीमा चाहिँ यहाँ एफमा चाहिँ 1 छ, सीमा चाहिँ 0 छ के, त्यही भएर बराबर समूह हुनका लागि सदस्य संख्या पनि बराबर हुनुपर्छ, उही समूह पनि हुनुपर्छ, मैले अघि पनि भनेको थिएँ। त्यसैले यो सी र एफमा सदस्य संख्या बराबर भए तापनि अर्थात् भए पनि आपसमा बराबर समूह भने होइनन् भनेर मैले लेखेको छु। अब हामीले यो लेखिसकेपछि अब यहाँ घ नम्बर छ, कुन कुन समूह बराबर छन् भनेको छ। अब यो कुन कुन समूह बराबर छन् त? बराबर समूह कुन कुन छन् त? पक्कै पनि बुझ्नु भएको छ। बराबर समूह भनेपछि बी र एफ छ है, अर्थात् बी र एफ बराबर समूह हुन् भनेर लेख्ने भइहाल्यो। अब हामीले यो क ख ग गरिसकेपछि अब यो घ गरौँ है। घ मैले यहाँ माथि बनाइदिन्छु है, बुझ्नुहुन्छ पक्कै पनि। घ मैले यहाँ माथि बनाइदिन्छु, यहाँ घ नम्बर यहाँ बनाइदिन्छु। घ नम्बरमा के छ, हामीलाई कुन कुन समूह बराबर छन् भनेको छ। अब बी र ई बराबर छन्, किनकि बीमा चाहिँ 1 2 3 छ, यहाँ पनि 1 2 3 छ। सदस्य संख्या पनि बराबर छन् अनि सदस्य पनि एउटै छन्, त्यसैले बी र ई बराबर समूह हुन् है, किनकि सदस्य संख्या उत्तिकै र उही सदस्य छन्, त्यही भएर है यति कुरा हामीले लेखेका छौँ। यसरी हामीले यिनीहरूलाई समाधान गरेका छौँ। यहाँ तपाईले पक्कै पनि हेर्नुभयो क ख ग है। बी र ई चाहिँ के हो त? बराबर समूह हुन् भनेर हामीले लेखेका छौँ है, समूह बी र ई। यसरी हामीले लेख्यौँ किनकि यहाँ सदस्य संख्या बराबर छ, त्यही भएर पक्कै पनि यसलाई बुझ्नुभयो होला तपाईले है। यहाँ यो है, अनि एउटै सदस्य पनि छन्, त्यही भएर यसरी हामीले क ख गलाई सोलुसन गरेर यो क्वेसन नम्बर 6 लाई कम्प्लिट सोलुसन गर्यौँ। अब हेर्दैछौँ हामीहरूले क्वेसन नम्बर 7 लाई। क्वेसन नम्बर 7 मा भनेको छ हामीलाई यदि समूहहरू ए बराबर यति बी बराबर यति छन् भने यी दुई समूहहरू समतुल्य समूह हुन्, कारण सही लेख्नुहोस् भनेको छ। अब हामीले समतुल्य समूह कसलाई भन्ने त थाहा छ? पक्कै पनि थाहा छ। समतुल्य समूह सदस्य संख्या बराबर भएको समूहलाई भन्ने। यदि कुनै समूहमा सदस्य संख्या बराबर छ भने त्यो समूहलाई हामीले समतुल्य समूह भन्छौँ। सदस्य संख्या बराबर हुनु पर्यो, एउटै सदस्य हुनु परेन यहाँ है। अब हामीले यही कुरा लेख्न सक्छौँ। यहाँ हेर्नुभयो भने तपाईले ए मा 4 5 छ अनि बी मा सी डी छ भनेपछि एउटा दुईवटा सदस्य छन् भनेपछि यो त के हो त? समतुल्य समूह हो। अब हामीले यही कुरा यहाँ राम्रोसँग सोलुसन गरेर लेखिदिउँ। अर्थात् मैले यहाँ लेखिदिएँ क्वेसन नम्बर 7 नम्बर एसओएलयू सोलुसन लेखेँ है। ए र बी दुवै समूहमा सदस्य संख्या बराबर
ए र बी दुवै समूहमा सदस्य संख्या बराबर छन्। त्यसैले समूह ए र बी है ए र बी समतुल्य समूह हुन्। यसरी लेख्यौं, अर्थात् देयरफोर ए इक्विभ्यालेन्ट बी एन्सर। सो पक्कै पनि यसलाई बुझ्नुभयो होला। यसरी हामीले यसलाई लेखेका छौँ। यहाँ हेऱ्यौँ भनेपछि हामीले ए र बी दुईटै समूह छन् नि, यिनीहरू यी दुईटा समूहमा चाहिँ 4 5 दुईवटा सदस्य, यहाँ पनि 4 सिडी दुईवटा समूह दुईवटा सदस्य। ए र बी दुवै समूहमा सदस्य संख्या बराबर छ, सदस्य संख्या 2 बराबर छन्। त्यसैले समूह ए र बी भनेको के हो त? समतुल्य समूह हुन् भनेर लेखेका छौँ। यति नै हो। त्यसैले ए र बी समतुल्य समूह हुन् भनेर लेख्ने यति नै हो। यो एन्सर सकिएको छ। अब क्वेसन नम्बर 8 जुन आजको क्लासको लागि अन्तिम क्वेसन हो। यहाँ चाहिँ हामीलाई भनेको छ ए बराबर ABCD, बी बराबर ABCDE भए यो यस्तै टाइपको क्वेसन परीक्षामा सोध्छ है। के समूह ए र समूह बी बराबर छन्? समूह ए र समूह बीलाई बराबर बनाउन के गर्नु पर्ला? यस्तै टाइपको क्वेसन परीक्षामा सोध्छ है। मैले के भने त्यसलाई बुझ्नु होला। अब हामीले यो कुरा यसलाई सोलुसन गर्छौँ बुझेर है। सबैभन्दा पहिला यहाँ दिएको कुरा नै लेखौँ हामीले है। मैले यहाँ सोलुसन एन्ड हियर लेखेँ। सोलुसन एन्ड हियर SOLU 8 नम्बर है। 8 नम्बर SOLU एन्ड सोलुसन लेखेँ मैले। अब सोलुसन लेखिसकेपछि ए बराबर दिएको छ। ए बराबर ABCD छ है र बी बराबर छ। ए बराबर ABCD छ, बी बराबर ABCDE छ है। यसरी हेऱ्यौँ भनेपछि हामीले ABCD है अनि बी बराबर ABCDE, ए बराबर अर्थात् बी बराबर ABCDE यो लेख्यौँ, दिएको कुरा लेख्यौँ। अब प्रश्न नम्बर कबाट सुरु गरौँ है। क नम्बरमा के छ त्यही हेरौँ। त्यहाँ क नम्बरमा भनेको छ हामीलाई के समूह ए र बी, के समूह ए र समूह बी बराबर छन्? समूह ए र समूह बी बराबर छैनन्। किन छैनन् थाहा छ? पक्कै पनि थाहा छ है। सदस्य संख्या एउटै छैन। कारण दिन भनेको त छैन, तैपनि अब समूह ए र बी बराबर छैनन् लेखे पनि भयो। मैले यति पनि लेखेँ, समूह ए र समूह बी बराबर छैनन् किनभने परीक्षामा सोध्छ है कारण चाहिँ। किनभने समूह ए र बीमा उही सदस्य र उत्तिकै संख्यामा अर्थात् उत्तिकै सदस्य संख्या छैन। उत्तिकै सदस्य संख्या छैन अर्थात् छैनन्। त्यसैले है यसरी हामीले यसलाई लेख्न सक्छौँ। हामीले के लेख्यौँ भनेपछि समूह ए र बी बराबर छैन अर्थात् बराबर समूह होइनन्। किन भनेपछि समूह ए र समूह बीमा उही सदस्य पनि छैनन् अनि सदस्य संख्या पनि बराबर छैन है। त्यसैले यो उत्तिकै सदस्य संख्या छैनन् अर्थात् यहाँ 1 2 3 4 5 छ, यहाँ 4 छ अनि यहाँ उही सदस्य पनि छन् छैनन्, यहाँ यो एउटा छ है। यसरी लेखेका छौँ। अब यो क्वेसन हामीले लेखेका छौँ। अब ख नम्बरमा समूह ए र समूह बीलाई बराबर बनाउन के गर्नु पर्ला भनेको छ। समूह ए र समूह बीलाई बराबर बनाउनबाट रोक्ने के हो त? यो ई भन्ने सदस्य हो समूह बी को। अब हामीले त्यही गर्ने। अहिले एकैचोटि एक्सप्लेन गर्छु, फेरि भन्छु मैले। ABCD छ यहाँ भनेपछि 4वटा सदस्य हुने हुन् अनि यहाँ पनि ABCD छ, यहाँ पनि 4वटा सदस्य हुने हुन् अनि त्यसपछि ABCD नै छ, दुईटैमा एउटै छ। अनि यदि यो ईलाई हटायो भने के है, बुझ्नुभयो? यसरी मजाले बुझ्ने। अब केले डिस्टर्ब गरेको छ भन्ने कुरा बुझेर गर्ने है। अब ख नम्बर समूह ए र समूह बीलाई बराबर समूह बनाउन समूह बीबाट यी सदस्यलाई हटाउनु पर्छ है। हटाउनु पर्छ है। अर्थात् अब के हुने भयो त?
नाउ अब अनि त्यसपछि के हुने हो त ए बराबर त्यही हुने हो होइन ABCD हुने हो अनि त्यसपछि बी बराबर के हुने हो त अनि बी बराबर के हुन्छ ABCD नै हुन्छ है पक्कै पनि तपाईँले बुझ्नुभयो मैले यी सदस्यलाई हटाउनुपर्छ भनेको हो यो है यी सदस्यलाई हटाउनुपर्छ भने यो यी सदस्यलाई हटाउनुपर्छ भने र यो यी सदस्यलाई हटाउनुको कारण भनेको ABCD छ यहाँमा होइन ABCD छ एमा लेख्यौँ अनि बीमा चाहिँ ABCDE थियो अब यो ईलाई हटाइदिउँ हामीले अब ABCD हुने भयो ABCD हुने भयो अब होइन बीमा पनि ABCD हुने भयो ABCD हुने भयो अब तपाईँले पक्कै पनि यसलाई बुझिसक्नुभयो मैले के भन्न खोजेको भन्ने कुरा अब यो ईलाई हटायो भने चाहिँ हामीले ABCD पाउँछौँ अनि ABCD नै हुने भयो बराबर हुने भयो नाउ ए बराबर ABCD अनि ABCD अनि बी बराबर ABCD हुने भयो अब पनि ABCD हुने भयो र ईलाई हटाइदियो हामीले अब देयरफोर अब के हुने भयो त है देयरफोर अब के हुने भयो A = B है एन्सर यो हुन्छ अब भनेको के अब A = B हुन्छ समूह A र B अब बराबर हुन्छ किनकि 1 2 3 4 वटा 1 2 3 4 वटा है यहाँबाट ई हटायौँ हामीले 1 2 3 4 वटा नै सदस्य भए र उही छन् 1 2 3 ABCD है बुझ्नुभयो पक्कै पनि यति नै अब एन्सर हुने हो भनेर हामीले यहाँ लेखेका छौँ अब यहाँ कन्फ्युज होला हैन यति नै हो हामीले यहाँ बुझ्नुपर्ने कुरा है र यहाँ 7 नम्बर सोलुसन गर्यौँ अनि 8 नम्बर गर्यौँ 7 नम्बर यहाँ हेर्न सक्नुहुन्छ 8 नम्बर यहाँ हेर्यौँ हामीले बुझ्नुपर्ने कुरा जे मैले यहाँ भने नि आज त्यति नै हो अनि क्लासमा पनि तपाईँले धेरै कुरा सिकिसक्नु भयो होला अनि परीक्षामा पनि यस्तै टाइपका यो 8 नम्बर टाइपकै क्वेसनहरू बन्छन् त्यो क्वेसन बुझ्यो भने अर्थात् कन्सेप्ट बुझ्यो भने तपाईँले समतुल्य समूह के हो हैन त्यसपछि बराबर समूह के हो खाली समूह के हो अनि त्यसपछि सीमित असीमित समूह के हुन् यी सबै चिजहरू मजाले पढ्नु भयो भने अर्थात् यिनीहरूका कन्सेप्ट बुझ्नु भयो भने जस्तै मैले बुझाएँ नि ती बुझ्नु भयो भने परीक्षामा जस्तो क्वेसन आउँछ तपाईँलाई कुनै गाह्रो हुँदैन तर यदि त्यसरी कन्सेप्ट नबुझेको अवस्थामा भने क्वेसन पेपर चाहिँ गाह्रो लाग्न सक्छ अर्थात् परीक्षामा पनि गाह्रो लाग्न सक्छ अनि आफूले पनि केही नबुझेको कारणले गर्दा हो त्यो है त्यही भएर यसलाई मैले भनेको छु पक्कै पनि बुझ्नुभयो होला समूह यो एमा चाहिँ तपाईँले यदि यो अर्को तरिकाले गर्न चाहनुहुन्छ भनेपछि यो ए र बीमा समूह यो बनाउन चाहिँ समूह यो एमा यी सदस्य थप्नुपर्छ भने पनि यो सही हुन्छ है किन भनेपछि यहाँ ABCDE छ यहाँ पनि ABCD अब यी थपे भने पनि यो बराबर नै हुने हो त्यसैले समूह ए र बीलाई बराबर बनाउनको लागि समूह एमा यी सदस्य थप्नुपर्छ भनेर लेखे पनि केही फरक पर्दैन है एउटै हो त्यो बुझ्नुभयो पक्कै पनि अनि यहाँ यी थपेर अनि त्यसपछि यहाँ ई नै हुने हो अनि यो A = B नै हुने हो है सेट A = B नै हुने हो बुझ्नुभयो पक्कै पनि यी थप्दा हुन्छ समूह एमा भनेर लेख्दा पनि हुन्छ ठीक छ नि पक्कै पनि यसरी हामीले यो क्वेसन नम्बर 7 र 8 दुईटै क्वेसनलाई यहाँ सोलुसन गर्यौँ आजको लागि यति नै भन्छु अब हाम्रो भेट अर्को एक्सरसाइजमा हुनेछ धन्यवाद नमस्कार